हेलो एन्ड वेलकम टु आवर च्यानल फिजिक्स गुरुकुल। सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौँ तपाईहरुको लागि। आज हामी मस्त टपिक लिएर आएको छौँ। हजुर, क्लास 10 की टपिक छ र आजको हाम्रो टपिक हुन गइरहेको छ सो बिना कुनै डिलेको भिडियोतिर जम्प गर्देऊ। आजको भिडियो सेसनमा हामी मेनली सेल्सहरुलाई पढ्न गइरहेका छौँ र सेल्स भित्र हुने जुन सबसेल छ, सबसेल्स भनेपछि यहाँ हामी एस, पी, डी र एफ यो सबसेल्सहरुको बारेमा डिस्कस गर्न गइरहेका छौँ। त्यसरी नै इलेक्ट्रोनसँग एसोसिएटेड जुन अर्बिट्सहरु छ त्यसको के एनर्जी छ र त्यसमा पनि हामी त्यसको सबसेल्सहरुको जुन अर्डर छ, सिक्वेन्स छ, त्यसलाई हामी डिल गर्न गइरहेका छौँ। सो आजको जुन यो भिडियो सेसन छ यो इलेक्ट्रोनिक कन्फिगरेसनको लागि एकदमै एक्सक्लुजिभ हुन गइरहेको छ। यो बेसिकली आजको जुन हाम्रो भिडियो सेसन छ यसमा हामी 8, 9, 10 लेभलमा जुन केमिस्ट्रीको फन्डामेन्टल कोर आइडिया छ है, सेन्टरमा जुन आइडिया छ त्यसलाई हामी अट्याक गर्न गइरहेका छौँ र यो भिडियो त्यतिकै रूपले त्यतिकै दृष्टिकोणले 11, 12 को बच्चाहरुको लागि पनि एकदमै हेल्पफुल हुन सक्छ। त्यसैले यहाँबाट हामीले 8, 9, 10 मा यसको बेस राम्रो बनाएर गयो भने हामीलाई 11, 12 मा एकदमै लेस हेडेक हुन्छ। त्यसैले आजको हामी भिडियो सेसन सुरु गरौँ। र यसैको लागि आजको हाम्रो भिडियो सेसन अलिक कम्प्लिकेटेड हुन गइरहेको छ। किन? जब हामी एस, पी, डी, एफ सबसेल्सहरुको कुरा गर्छौँ त्यो एक्चुअली हामी यसको अर्बिटल्सहरुसम्म भित्र जान्छौँ र त्यहाँ भनेको एउटा क्वान्टम फिजिक्स एसोसिएटेड भएको छ। क्वान्टम लेभल अफ फिजिक्स भनेको माइक्रोस्कोपिक लेभलमा गएर हामी एकदमै कुरा गरिरहेका छौँ, एकदम सानो स्केलमा गएर हामी कुरा गरिरहेका छौँ र यो सानो स्केलमा जुन न्युटन्सको नियमहरू छ त्यो सामान्य रूपले त्यहाँ पालन हुँदैन, त्यहाँ टुटेको हुन्छ। मिन्स यो अलिक कम्प्लिकेटेड छ र जब पनि हामीलाई फिजिक्स या केमिस्ट्रीमा कम्प्लिकेटेड कुरा हुन्छ त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ, ट्रिक्स र निमोनिक्सहरुको युज गर्नुपर्ने हुन्छ। त्यसमा हामी के गर्ने, सबभन्दा पहिला घोक्ने त्यसपछि बुझ्ने। बिना बुझिकिन त साइन्समा काम नै चल्दैन। त्यसैले हामीले यहाँ चाहिँ अलि सिक्वेन्सलाई चेन्ज गर्न गइरहेका छौँ। हामी पहिला यहाँ केही कुराहरूलाई चाहिँ याद गर्छौँ, केही कुराहरूलाई चाहिँ ट्रिकको रूपमा लिन्छौँ र फाइनली गएर हामी त्यसको एनालाइसिस गरेर बुझ्न गइरहेको छौँ। सो पहिलो ट्रिक र निमोनिक्स हाम्रो यहाँबाट सुरु भइरहेको छ। हामी जिरोबाट नै सुरु गरिरहेको छौँ। लेट अस सपोज हामीसँग एउटा क्यारेक्टर छ र यो क्यारेक्टरको नाम अहिले म यहाँ चिन्टु राखिरहेको छु। सो यो मिस्टर चिन्टु छ। यो मिस्टर चिन्टु भनेको अहिलेको लागि यो क्यारेक्टर हाम्रो स्टुडेन्ट हो। के हो त? स्टुडेन्ट हो। र हाम्रो यहाँ स्टुडेन्ट भनेको इलेक्ट्रोन हो। मिन्स हामीले चिन्टुको स्टोरी बुझ्नुको मतलब इलेक्ट्रोनको बिहेभियर बुझ्नु हो। दोस्रो कुरा, चिन्टु जुन छ त्यो एकदमै कन्सियस स्टुडेन्ट छ, यानी यसको सबभन्दा बढी ध्यान केमा हुन्छ त? पैसा माथि हुन्छ, मनी माथि। यो बढी पैसा खर्च गर्न चाहदैन। हामी सबलाई थाहा छ अहिले चिन्टु जुन छ त्यो स्टुडेन्ट छ र स्टुडेन्ट जहिले पनि इकोनोमिकल हुन खोज्छ, यानी त्यो पैसा बचाउन खोज्छ। र जब हामी मनीको कुरा गर्छौँ त्यो इलेक्ट्रोनको भनेको इनर्जी हो। सो आजको जुन हाम्रो स्टोरी छ त्यसको बुनियादी ढाँचा भनेको यही एजम्पसनबाट हुन गइरहेको छ। यहाँ स्टुडेन्ट चिन्टु भनेको इलेक्ट्रोन हो र चिन्टुको मनी भनेको त्यसको इनर्जी हो। अब कहानी सुरु गरौँ। यो चिन्टुको भिलेज हो जहाँ त्यो बस्छ। अब यो भिलेज भन्दा अलिक टाढा त्यसको कलेज छ। यो कलेज भनेको यहाँ सिटीमा छ, त्यसको सर्टेन कलेज छ जहाँ त्यो पढ्छ। लेट अस सपोज कि यो हाम्रो केटीएममा भएको कलेज छ। ओके, सो त्यसको गाउँबाट यो चाहिँ कम्पेरिटिभली एकदमै टाढा छ। अब यो सिचुएसनमा यो चिन्टुसँग यो जुन गाउँमा त्यसको अलिक बढी एट्याचमेन्ट छ। हामी जनरली गाउँघरमा लामो समय बिताउँछौँ भने हाम्रो गाउँमा एकदमै बढी एट्याचमेन्ट हुन जान्छ। त्यस कारणले हाम्रो जहिले पनि इच्छा के हुन्छ कि हामी गाउँकै साथीभाइहरूको नजिक भएर टाइम पास गर्न पाएको भए कति राम्रो हुन्थ्यो। तर हामीलाई हायर स्टडीको लागि बाहिर सिटीहरू जस्तो केटीएमतिर जानु परिरहेको हुन्छ। सो यहाँ हाम्रो चिन्टु भाइ गाउँमा बस्न खोजिरहेछ, भिलेजमा बस्न खोजिरहेछ। सो जहिले पनि स्टुडेन्टको फेभरेट अप्सन भनेको भिलेज हो र भिलेज भनेपछि यहाँ के बुझ्ने त? न्युक्लियस, यानी एटमको न्युक्लियस। एक्चुअली हामी एटमको सेल, सबसेल, अर्बिट्सहरुलाई बुझ्न गइरहेका छौँ। सो पहिलो कुरा हाम्रो यहाँबाट कन्क्लुजन के आयो कि चिन्टु अलवेज वान्ट्स टु स्टे, चिन्टु अट्याच्ड छ है, चिन्टुको इमोसनल अट्याचमेन्ट छ। तो चिन्टुको इमोसनल अट्याचमेन्ट छ केसँग त? भिलेजसँग। यानी चिन्टु जुन छ त्यो भिलेजको नजिक बस्न चाहन्छ। मीन्स चिन्टु वान्ट टु स्टे very close to village।
र यसै प्याटर्नलाई हामीले यसमा फलो गर्ने हो भने इलेक्ट्रोन पनि त्यसरी नै, यहाँ इलेक्ट्रोन चिन्टु भनेको इलेक्ट्रोन हो, इलेक्ट्रोन पनि जुन छ न्युक्लियसमा कुन चार्ज हुन्छ पोजिटिभ, त्यसरी नै इलेक्ट्रोन अलवेज वान्ट्स टु स्टे क्लोज। कसको क्लोज? इलेक्ट्रोन वान्ट्स टु स्टे क्लोज टु न्युक्लियस। अभियसली कमन सेन्सको कुरा छ। जसरी हामीहरू साथीभाइहरूको घर परिवारको सदस्यसँग एकदमै लगाव हुन्छ, त्यसरी इलेक्ट्रोनको पनि एकदमै लगाव हुन्छ, किनभने इलेक्ट्रोन माथि माइनस चार्ज छ। त अभियसली यो न्युक्लियसमा हाम्रो पोजिटिभ चार्ज छ र यसको वरिपरिको जुन घर छ यसमा माइनस चार्ज छ, त्यो माइनसलाई त प्लसले एट्र्याक्ट गरिहाल्छ। त्यसैले इलेक्ट्रोनको सबभन्दा पहिलो चोइस भनेको के हुन्छ त? यस, न्युक्लियसको नजिक बस्नुहुन्छ। यो पहिलो कुरा हामीले यहाँबाट सिमिलरिटी अब्जर्भ गर्यो। सेकेन्ड कुरा हामीले के ध्यान दिनुपर्ने हुन्छ, यहाँ घर हेर्नुहोस्, यो पनि एउटा बिल्डिङ हो, यो पनि एउटा बिल्डिङ हो। सो यहाँ हामीसँग धेरै बिल्डिङहरू छ, यो अर्को बिल्डिङ हो। सो कुल मिलाएर मैले यहाँ बिल्डिङ्सहरू 4वटा यहाँ बिल्डिङ लिएको छु। यहाँ हेर्नुहोस्, यो 4वटा बिल्डिङ छ। यो पहिलो बिल्डिङ जुन छ त्यो भिलेजबाट मात्र 1 किलोमिटरको डिस्टेन्समा छ, 1 किलो, जस्ट हामी बुझ्नुको लागि। यो सेकेन्ड बिल्डिङ भनेको भिलेजबाट 2 किलोमिटरको डिस्टेन्समा छ। यो थर्ड बिल्डिङ भनेको 3 किलोमिटरको डिस्टेन्समा छ र फोर्थ बिल्डिङ भनेको 4 किलोमिटरको डिस्टेन्समा छ। सो पहिलो कन्क्लुजन हामी यहाँबाट के पाइरहेको छौँ कि जुन पहिलो बिल्डिङ छ, जुन भिलेजको नजिक छ, यसमा हेर्नु त यो एकदमै सिम्पल छ, एकदमै सिम्पल छ। अर्को बिल्डिङको कुरा गर्ने हो भने, यो बिल्डिङको कुरा गर्ने हो भने अलिक त्योभन्दा कम्प्लेक्स छ। यसमा एउटा फ्ल्याट थियो, यो फर्स्ट बिल्डिङमा एउटा फ्ल्याट थियो, यो फर्स्ट बिल्डिङमा एउटा फ्ल्याट छ। सेकेन्ड बिल्डिङमा हेर्नुहोस् त 2टा फ्ल्याट छ, यो र यो, तल र माथि 2वटा फ्ल्याट छ, तल र माथि। अब थर्ड बिल्डिङको कुरा गर्दा थर्ड बिल्डिङमा कतिवटा फ्ल्याट छ? यो तल, सेकेन्ड अनि यो थर्ड। र थर्ड बिल्डिङमा टोटल हामीसँग कतिवटा फ्ल्याट छ त? 3वटा फ्ल्याट छ, यहाँ 1, यो सेकेन्ड र यो थर्ड। त्यसरी नै फोर्थ बिल्डिङको कुरा गरौँ त, यसमा कतिवटा फ्ल्याट छ? 1, 2, 3, 4, चौथो फ्ल्याट छ। त यहाँबाट हामीले के बुझ्यो कि जसरी हामी भिलेजभन्दा टाढा जाँदै जान्छौँ, 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटर, त बिल्डिङ्सहरू कम्प्लेक्स हुँदै जान्छ। यानी बिल्डिङ्सहरूमा फ्ल्याट बढ्दै जान्छ, रुम्सहरू बढ्दै जान्छ। र यही सिमिलरिटीले हामीले एटमको केसमा लगाउने हो भने हामीले के भन्न मिल्छ? एटमको केसमा हामीले यसलाई लगाउने हो भने सेकेन्ड कन्क्लुजन यहाँबाट सिमिलरिटी, हामीले सिमिलरिटी खोज्ने के नेचरमा। हाम्रो सेकेन्ड सिमिलरिटी भनेको बिल्डिङ्स आर simpler towards village and complex towards city। त्यसैले हामीले के भन्न मिल्छ कि यसरी नै यही प्याटर्नलाई हामीले फलो गर्ने हो भने सेल्सहरू जुन हुने गर्छ, जसलाई तपाईहरु चाहिँ अर्बिट भन्नुहुन्छ, योहरू सिम्पलर हुन्छ, एकदमै सिम्पलर हुन्छ। कब? जब यो न्युक्लियसको नजिक हुन्छ, नियरर टु न्युक्लियस। त्यसरी नै जसरी हामी न्युक्लियसको नजिक हो भने सेल सिम्पलर छ, न्युक्लियस भन्दा टाढा गयो भने, जस्तो यो न्युक्लियस छ हाम्रो, यो प्लस न्युक्लियस छ, यो हाम्रो के सेल हो, यो एल सेल हो, यो एम सेल हो, यो एन सेल हो, यो ओ हो। सो के एल एम एन ओ। तो यहाँ हामीले यहाँको जुन घर होला यो बिल्डिङ हो, यहाँ जुन घर होला यो एकदम सिम्पल होला, यहाँ रुमहरू पनि थोरै होला। र यता टाढातिरको हामी घरको कुरा गर्ने हो भने यो चाहिँ अलि कम्प्लेक्स हुन्छ, यो चाहिँ अलि कम्प्लेक्स भयो। कम्प्लेक्स मतलब यहाँ रुम्सहरूको संख्या एकदम बढी हुन्छ। सो यो सेकेन्ड कुरालाई पनि हामीले सिमिलरिटीको रूपमा बुझिराख्नु पर्ने हुन्छ। अब यसमा हामीले के बुझ्नुपर्छ कि जसरी यो हामी इक्जाम्पलको लागि लिइरहेको छौँ, यो सिमिलरिटी बुझ्न खोजिरहेको छौँ हामी। यो एउटा कम्पाउन्ड हो, यो जुन अहिले हामी चित्र बनाएको छौँ, एउटा बिल्डिङ भनेको यहाँ कम्पाउन्ड हो। हामी गाउँघरमा जुन वर्ड युज गर्छौँ कम्पाउन्ड, त्यो कम्पाउन्ड हो। केमिस्ट्रीको कम्पाउन्डको कुरा गरेको भने यो कम्पाउन्डमा एउटा बिल्डिङ छ है। सो यहाँ कम्पाउन्डलाई हामी के भनिरहेको छौँ त? बिल्डिङ। सो बिल्डिङ सिम्पल पनि हुन सक्छ, कम्प्लेक्स पनि हुन सक्छ। अब यो बिल्डिङमा हामीसँग कतिवटा फ्ल्याट छ काउन्ट गरौँ त। यो एउटा फ्ल्याट छ, यो सेकेन्ड फ्ल्याट छ, यो थर्ड फ्ल्याट छ र यो फोर्थ फ्ल्याट छ। त जम्मा कतिवटा फ्ल्याट छ त? 4वटा फ्ल्याट छ। अब तलको जुन फ्ल्याट छ यहाँ, यो फर्स्ट फ्ल्याट हो, यो फ्ल्याटमा धेरै रुम छ, सेकेन्ड फ्ल्याटमा पनि धेरै रुम छ, थर्ड फ्ल्याटमा पनि धेरै रुम छ र फोर्थ फ्ल्याटमा पनि धेरै रुम हुन्छ। यसरी हामीले के भन्न मिल्छ कि एउटा बिल्डिङमा धेरै फ्ल्याट्सहरू हुने गर्छ, धेरै फ्ल्याट्स हुने गर्छ र हरेक फ्ल्याटमा धेरै रुमहरू हुने गर्छ। सो यही रुममा को बस्छ त? भाडा लिएर स्टुडेन्ट्सहरू बस्ने गर्छ। त्यसरी नै हामीले के भन्न मिल्छ कि एलिमेन्ट्सको एटम्सहरूमा धेरै
सेलहरू हुने गर्छ, बिल्डिङ्सहरू हुने गर्छ र प्रत्येक सेलको कुरा गर्ने हो भने त्यसो भए यो बिल्डिङको ठाउँमा हामीले के वर्ड युज गर्न मिल्छ, सेल युज गर्न मिल्छ। र यहाँ हामीले जुन फ्ल्याट यहाँ बनाइरहेको छु, यो फ्ल्याट भनेको के हो त, यो फ्ल्याट भनेको सब सेल हो र यो सब सेल भित्र भएको यो रुम हो, यो यहाँ चाहिँ रुम छ, यो रुम भनेको के हो त, ओर्बिटल्स हो, ओर्बिटल्स। र यसभित्र जुन मान्छेहरू बस्छ, यो मान्छेहरू छ, यो मान्छेहरू ओर्बिटल भित्र बस्छ, ओर्बिटल भित्र को बस्छ त, इलेक्ट्रोन्स बस्ने गर्छ। अब नेपाल गभर्नमेन्टले के नियम बनाएको छ त्यो चाहिँ अलि बुझिराख्नु पर्ने हुन्छ। हाम्रो गभर्नमेन्टले के बनाएको छ कि तपाईँ बिल्डिङ बनाउन सक्नुहुन्छ, त्यो बिल्डिङमा तपाईँले मन छ भने एउटा फ्ल्याट बनाउनुहोस्, 1 फ्ल्याटको बिल्डिङ बनाउनुहोस्, या 2टा फ्ल्याटको बिल्डिङ बनाउनुहोस्, या 3वटा फ्ल्याटको बिल्डिङ बनाउनुहोस्, या 4वटा फ्ल्याटको बिल्डिङ बनाउनुहोस्, तर 4वटा भन्दा बढी फ्ल्याट बनाउन पाउनु हुँदैन। सो हाम्रो एकदम सिम्पल रुल के छ कि 4वटा भन्दा बढी फ्ल्याट हामीले बनाउनु छैन, यो हामी एजम्सन मानेर हिँडिरहेछौँ। 4वटा फ्ल्याट म्याक्सिमम एउटा बिल्डिङमा हुन सक्छ। अब हामी फेरि आफ्नो पुरानो डायग्रामतिर हेरौँ। यसमा के छ, यो जुन पहिलो जुन हामी अर्बिट हेरिरहेको छौँ, यो सेल हेरिरहेको छौँ, यो यसमा हेरौँ त एउटै फ्ल्याट छ, एउटै फ्ल्याट छ। यसमा हेरौँ त, यसमा कतिवटा फ्ल्याट छ, 2टा फ्ल्याट छ, यसमा 3वटा फ्ल्याट छ, यसमा 4वटा फ्ल्याट छ। यसरी हामी के हेर्यौँ कि जसरी हामी टाढा जाँदै गइरहेछौँ त्यसरी हाम्रो डिस्टेन्स पनि बढ्दै गइरहेछ। तो डिस्टेन्स बढ्नुको मतलब के भइहाल्यो, यो हाम्रो तेस्रो एजम्सन हामीले के भन्यो कि जसरी हाम्रो डिस्टेन्स बढ्दै जान्छ, डिस्टेन्स बढ्दै जान्छ, बढ्नुको मतलब 1 किलोमिटर, 1 किलोमिटरबाट 2 किलोमिटर, 2 किलोमिटरबाट 3 किलोमिटर, 3 किलोमिटरबाट 4 किलोमिटर। तो 1 यो n इक्वल टू 1 भनेको के सेल हो, n इक्वल टू 2 भनेको के l सेल हो, n इक्वल टू 3 भनेको के l m सेल हो, यो के l m n सेल हो। सो n इक्वल टू 4 भनेको जसरी सेलको संख्या बढ्दै जान्छ त्यसरी त्यसको साइज बढ्दै जान्छ। के साइज है, कम्प्लेक्स हुँदै, कम्प्लेक्स मतलब ठुलो बिल्डिङ छ, ठुलो बिल्डिङ छ भने त्यसको साइज बढी छ र जसरी साइज बढ्दै जान्छ त्यसको जसरी साइज बिल्डिङको बढ्दै जान्छ भाडा पनि के हुँदै जान्छ, बढ्दै जान्छ, मनी पनि बढ्दै जान्छ। यानी ठुलो बिल्डिङ्सहरुको फ्ल्याटको एकदमै महँगो पाउने गर्छ र मनी भनेको त इनर्जी हो, मनी भनेको त हाम्रो के हो त यहाँ इनर्जी हो। त हामीले के भन्न मिल्छ कि टाढाको जुन घरहरू छ, यो टाढाको मतलब सिटीको नजिकको त अभियसली सिटीको नजिक कलेज छ, अब कलेज नजिक रुम लियो भने त महँगो पर्छ। सो यहाँको घरहरू एक्सपेन्सिभ छ, एक्सपेन्सिभ छ मिन्स मनी के छ त बढी लाग्छ, मनी बढी लाग्नुको मतलब इनर्जी पनि के होला, यो घरहरूको बढी होला। अब एज ए स्टुडेन्ट तपाईं सोच्नुहोस्, स्टुडेन्ट जहिले पनि के प्रिफर गर्छ, अभियसली लेस एक्सपेन्सिभ घरहरू स्टुडेन्ट्सहरू प्रिफर गर्छ। त्यसो भए यहाँबाट हाम्रो अर्को कन्क्लुजन के भन्न मिल्छ, यहाँबाट हामीले के गर्न मिल्छ कि स्टुडेन्ट्स अलवेज, पहिला हामी यहाँ के भन्न मिल्छ, जुन हाम्रो घरहरू छ यहाँको घरहरू, यो घरहरूको नाम हामी दिइराखौँ, यो घरहरू मध्ये कुन घर चाहिँ कुन बिल्डिङ सबभन्दा एक्सपेन्सिभ थियो, यो के छ, यो एल छ, यो एम छ, यो एन छ। त कुन सेल यानी कुन बिल्डिङ सबभन्दा एक्सपेन्सिभ छ। त हामीले यसरी कस्टको कुरा गर्ने हो भने सो कस्ट अफ के भन्दा ठुलो कस्ट भनेको कसको हुन्छ, कस्ट अफ एल, त्यो भन्दा महँगो कस्ट कसको हुन्छ, यो हामी सी भनेको कस्ट भनिरहेको छौँ, कस्ट अफ एम, त्यसरी त्यो भन्दा महँगो भनेको कस्ट अफ के हुन्छ, के एल एम एन। यानी हामी यता जसरी बढ्दै जान्छौँ अगाडि सिटीतिर, हामी यता भनेको सिटी हो, जसरी हामी सिटीको नजिक जान्छौँ यता हाम्रो को हो त भिलेज हो, भिलेज भनेको के हो त न्युक्लियस हो। र यसरी हाम्रो डिस्टेन्स के हुँदै जान्छ त बढ्दै जान्छ र डिस्टेन्स जसरी बढिरहेछ बिल्डिङ्सहरू के भइरहेछ त कम्प्लेक्स भइरहेछ, यानी बिल्डिङ्सहरूमा फ्ल्याट थपाइरहेछ त साइज पनि बढ्दै गइरहेछ र जसरी फ्यासिलिटी बढ्छ त मनी पनि के हुँदै गइरहेछ, हजुर यो सबै कुराहरू बढ्दै गइरहेछ र मनी बढ्नुको मतलब इनर्जी के भइरहेछ बढिरहेछ, यानी त्यो कुरा एक्सपेन्सिभ हुन खोजिरहेछ। त्यसैले एउटा स्टुडेन्टले जहिले पनि चाहन्छ कि म केतिरको यतातिरको बिल्डिङमा के लिउँ, रुम रेन्टमा लिउँ, रुम रेन्टमा लिउँ, यानी यता के छ त लेस एक्सपेन्सिभ छ। यही रिजन चाहिँ एकछिन पहिला हामीले भनेको थियो कि एउटा जुन इलेक्ट्रोन छ त्यो जहिले पनि न्युक्लियसको नजिक बस्न चाहन्छ। किन, इलेक्ट्रोन जब न्युक्लियसको नजिक बस्छ त्यति बेला त्यसको इनर्जी लेभल जुन छ, इनर्जीको जुन भ्यालु छ एकदमै के हुन्छ, लेस हुन्छ र जब इनर्जी लेभल लेस हुन्छ त्यो चाहिँ स्टेबल हुन्छ। अभियसली तपाईँले कम भाडा तिर्नु पर्यो भने तपाईँ चाहिँ बढी स्टेबल हुन सक्नुहुन्छ। सो यहाँबाट हाम्रो लास्ट कन्क्लुजन के निस्कियो, यो हाम्रो लास्ट कन्क्लुजन यो निस्क्यो कि स्टुडेन्ट्स अलवेज प्रिफर, कसलाई प्रिफर गर्छ, स्टुडेन्ट अलवेज प्रिफर लेस एक्सपेन्सिभ वाट बिल्डिङ्स। र बिल्डिङ्स भनेपछि यहाँ हाम्रो बिल्डिङ भनेको के हो त कम्पाउन्ड यानी सेल्स,
जसलाई तपाईँ अर्बिट भन्नुहुन्छ। त्यसरी नै इलेक्ट्रोन अलवेज प्रिफर, इलेक्ट्रोन जहिले पनि कसलाई प्रिफर गर्छ त लोअर इनर्जी सेललाई। लोअर मनी भनेको इनर्जी, लोअर इनर्जी सेल्स र सब सेल्समा। अनि त्यसैले इलेक्ट्रोनको सबभन्दा पहिलो चोइस भनेको के हो त के हो। अनि के भन्दा बढी इनर्जी एल को हुन्छ, एल भन्दा बढी इनर्जी एम को हुन्छ, एम भन्दा बढी इनर्जी एन को हुन्छ। लेट्स सपोज कि यसको 100 जुल छ, यसको 200 जुल छ, यसको 300 जुल छ, यसको 400 जुल छ। अभियसली तपाईँ 400 रुपियाँ भाडा तिर्न चाहनु हुँदैन, सबभन्दा पहिला त तपाईँ 100 रुपिस भएको फ्ल्याटमा इन्टर गर्नुहुन्छ। सो दिस इज द फर्स्ट कन्क्लुजन जुन यहाँबाट हामीले निमोनिक्सबाट सिक्यो। अब चाहिँ हामीले नेक्स्टमा जानुपर्ने हुन्छ। अब हामी नेक्स्ट भनेको यहाँ हामी गइहालौँ। सो नेक्स्ट भनेको हाम्रो कम्पाउन्ड भित्र फ्ल्याट हुन्छ। हामीले एकछिन पहिला नै पढेको त्यो कम्पाउन्ड भित्र फ्ल्याट हुन्छ र फ्ल्याट भित्र रुम हुन्छ। सो सबभन्दा पहिलो अर्को हाम्रो निमोनिक्स भनेको यहाँ हामीले के भन्नु पर्यो कम्पाउन्ड। यहाँ हामी केमिस्ट्रीको कम्पाउन्डको कुरा गरिरहेको छैनौँ, त्यो बुझ्नु। कम्पाउन्ड भनेको यहाँ म कसलाई भनिरहेको छु त बिल्डिङ्सलाई। यो कम्पाउन्ड भनेको हाम्रो बिल्डिङ्स हो। सो बिल्डिङ्स, कम्पाउन्ड भनेको बिल्डिङ हो। त बिल्डिङभित्र के हुन्छ, कुनै एउटा बिल्डिङमा इन्टर गर्नुहुन्छ भने ठुलो ठुलो सिटीहरूमा जानुहुन्छ भने बिल्डिङभित्र के हुन्छ फ्ल्याट्सहरू हुने गर्छ। त बिल्डिङभित्र धेरै फ्ल्याट्सहरू हुने गर्छ है। याद राख्ने, मैले एकछिन पहिले भनेको थिएँ कि नेपाल गभर्मेन्टले भनेको छ कि तपाईँले बिल्डिङ बनाउनुहुन्छ बनाउनुहोस् भने त्यसमा 4 तल्लाभन्दा बढी बनाउन पाउनु हुँदैन। अनि जब बढीभन्दा बढी 4वटा फ्ल्याट राख्न मिल्छ। अब यो फ्ल्याटभित्र आइसक्यो त अब यो हाम्रो जस्तो यो हाम्रो बिल्डिङ छ, हाम्रो बिल्डिङ छ। अब बिल्डिङमा यहाँ फ्ल्याट बन्यो, 1 माला बन्यो, यो 2 माला बन्यो, यो 3 माला बन्यो र यो 4 माला बन्यो। त कति यहाँ अब 4वटा माला बनिसक्यो। सो बढीभन्दा बढी 4वटा फ्ल्याट राख्न मिल्छ। अब फ्ल्याटभित्र अब तल भएन त फ्ल्याटभित्र त के पाइन्छ रुम पाइन्छ। सो फ्ल्याटभित्र के हुन्छ त रुम हुन्छ, रुम्स। त्यसो भए तपाईँले कुनै साथीलाई खोज्नु छ भने त हाम्रो कुनै पनि ठाउँमा एउटा यहाँ बिल्डिङ छ, त्यसको बगलमा एउटा बिल्डिङ होला, यो अर्को यहाँ बिल्डिङ होला। त पहिला सोध्नुपर्छ कि त्यो 1 नम्बरको बिल्डिङमा छ कि 2 नम्बरको बिल्डिङमा छ कि 3 नम्बरको बिल्डिङमा छ। त्यसरी हामीले इलेक्ट्रोन खोज्न जाने हो भने हामीले त्यसको पहिला एनको भ्यालु हेर्नुपर्छ कि हामी कुन सेलमा त्यसलाई खोज्ने, के सेलमा कि एलमा कि एममा कि एनमा। त्यसैले कुनै मान्छेको एड्रेस चाहियो भने पहिला त्यसको बिल्डिङ नम्बर पत्ता लगाउने, तब त्यसको फ्ल्याट नम्बर पत्ता लगाउने, तब त्यसको रुम नम्बर पत्ता लगाउने। अनि यो रुमभित्र को बस्छ त कम्पाउन्डभित्र फ्ल्याट, फ्ल्याटभित्र रुम, रुमभित्र को बस्छ त स्टुडेन्ट्सहरू बस्ने गर्छ भाडा लिएर। त मैले पहिलो रेस्ट्रिक्सन के लगाएँ कि तपाईँ कुनै पनि कम्पाउन्डमा 4वटा भन्दा बढी फ्ल्याट बनाउन पाउनु हुँदैन, 4वटा भन्दा बढी फ्ल्याट बनाउन पाउनु हुँदैन। त्यसरी नै कुनै पनि रुममा 2टा भन्दा बढी स्टुडेन्ट राख्न पाउनु हुँदैन। जस्तो यो मैले एउटा रुम बनाएँ होइन, अब यो रुममा बढी भन्दा बढी चिन्टु र पिन्टु यानि कतिजना बस्न सक्छ, बस 2 जना बस्न सक्छ, त्यो भन्दा बढी राख्न पाइँदैन। यानि कुनै पनि ओर्बिटलमा 2टा भन्दा बढी इलेक्ट्रोन राख्न पाइँदैन। अब ठ्याक्कै कम्पाउन्डको साइडमा हामीले के लेख्न मिल्छ त सेल लेख्न मिल्छ। जब कम्पाउन्डको ठाउँमा हामीले सेल वर्ड युज गरिरहेको छौँ यहाँ। त्यसरी नै सेलभित्र के हुन्छ त हाम्रो सेलभित्र हुन्छ सब सेल होइन। सेलभित्र हामी बुझ्नुको लागि यसरी भन्छौँ के सेलभित्र सब सेल हुन्छ। यस्तो नभन्नु पर्ने, तर अहिलेको लागि हामी ट्रिक्स बनाइरहेको छौँ। ट्रिक्सको लागि त पहिला ब्रेनमा केही इमेज बनाउनु पर्यो, अनि बिस्तारै बिस्तारै त्यसलाई करेक्ट गर्दै जाने हो। सो सेलभित्र के हुन्छ त सब सेल हुन्छ। त्यसरी नै सब सेलभित्र के हुन्छ त कम्पाउन्डभित्र फ्ल्याट भइहाल्यो। यो त हाम्रो के भइहाल्यो फ्ल्याट, यो त फ्ल्याटको ठाउँमा आयो। अनि यो सेल भनेको कम्पाउन्डको ठाउँमा आयो। त रुमको ठाउँमा को आउँछ त ओर्बिटल्स, के आउँछ त ओर्बिटल्स। सो दिस इज ओर्बिटल। अनि ओर्बिटलभित्र स्टुडेन्टको ठाउँमा को आयो त इलेक्ट्रोन्स आयो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो भए तपाईँलाई इलेक्ट्रोनलाई खोज्नुहुन्छ कि मिस्टर इलेक्ट्रोन तपाईँ कहाँ हुनुहुन्छ त पहिला हामीले भन्नुपर्छ कि तपाईँको कुन सेलमा बस्नुहुन्छ, के सेलमा कि एल सेलमा कि एम सेलमा कि एन सेलमा। त पहिला सेल नम्बर पत्ता लगाउने, तब सब सेल नम्बर पत्ता लगाउने, तब ओर्बिटल नम्बर पत्ता लगाउने, अनि त्यसपछि हामीले त्यो इलेक्ट्रोनलाई हामीले लोकेट गर्न मिल्छ। यसरी हामीले इलेक्ट्रोनलाई लोकेट गर्नु छ भने कुल मिलाएर हामीले यो 4वटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब 4वटा कुरालाई हामीले कसरी ध्यान दिने त, जसरी एउटा स्टुडेन्ट छ, स्टुडेन्टको क्लासमा 2टा पहिचान हुन्छ। एउटा हुन्छ नुमेरिकल अल्फाबेटिकल र अर्को हुन्छ नुमेरिकल एबीसीडी वाला। अल्फाबेटिकल मतलब एबीसीडी वाला, अनि अर्को के हुन्छ त नुमेरिकल हुन्छ। जस्तो अल्फाबेटिकल मतलब चिन्टु भनेको त्यसको नाम हो, यो भनेको अल्फाबेटिकल इंग्लिशको वर्ड युज भयो एबीसीडी। त्यसरी न्यूमेरिकल भनेको त्यसको रोल नम्बर हो के। उसलाई मैले के भने रोल नम्बर 10
20 कहाँ छ, जस्तो मानौँ उसको रोल नम्बर 20 छ, त रोल नम्बर 20 भन्ने बित्तिकै त्यहाँ को उब्छ त, चिन्टु उब्छ। त्यसो भए चिन्टुलाई सङ्केत दिने अनि चिन्टुलाई बोलाउने दुईटा तरिका छ। एउटा उसको नामले बोलाउने इङ्ग्लिस अल्फाबेट युज गरेर, अर्को म्याथमेटिक्स युज गरेर रोल नम्बर 20 कहाँ त त्यो आउँछ। यसरी नै हामीसँग जुन यहाँ चारवटा कन्सेप्ट छ, सेल, सबसेल, अर्बिटल अनि इलेक्ट्रोन, यो चारटैको ठाउँमा हामीसँग दुईटा कन्सेप्ट आउँछ। एउटा हुन्छ म्याथमेटिकल अनि अर्को के हुन्छ त, अर्को हुन्छ अल्फाबेटिकल। त्यही हामी एकछिनमा स्टडी गर्न गइरहेको छौँ। सो यसमा हामीले के बुझ्नुपर्ने हुन्छ, पहिलो स्टुडेन्ट अलवेज प्रिफर टु टेक रुम्स विथ लिस्ट प्राइस, सबको जसको भाडा सबभन्दा कम हुन्छ। सो इलेक्ट्रोन जहिले पनि प्रिफर गर्छ कहाँ बस्नुको लागि, इलेक्ट्रोन जहिले पनि प्रिफर गर्छ त्यो घरमा बस्नुको लागि जसको इनर्जीको भ्यालु के छ त, एकदमै कम छ। यानी जुन सबसेलको इनर्जी भ्यालु एकदमै कम हुन्छ त्यसमा बस्न खोज्छ। अब यसमा मैले एउटा इन्ट्रेस्टिङ कुरा के भन्न खोजेको हो, त्यो चाहिँ हामीले बुझिराख्नुपर्ने हुन्छ एउटा इन्ट्रेस्टिङ कुरा। त्यसमा यो चाहिँ हाम्रो यो हो इन्ट्रेस्टिङ कुरा भनेको। जस्तो यो अहिले पुरानो डायग्राममा हामी आयौँ, यहाँ कतिवटा फ्ल्याट छ त, तो यो बिल्डिङ भनेको त सेल हो। अरे यो बिल्डिङ भनेको त के हो त, यो बिल्डिङको जब हामी कुरा गर्छौँ त यो बिल्डिङ भनेको के हो त, बिल्डिङ भनेको सेल हो। त्यसो भए हामी सेलको कुरा गरिरहेको छौँ। त यहाँ चारवटा छ, यो सेलभित्र चारवटा सबसेल छ, यानि फ्ल्याट छ। यो पहिलो फ्ल्याट, यो दोस्रो फ्ल्याट, यो तेस्रो फ्ल्याट, यो चौथो फ्ल्याट। अच्छा, फ्ल्याट भनेको के हो त, सबसेल हो। तो यो एस सबसेल मानौँ, यो पी सबसेल छ, यो डी सबसेल छ, यो एफ सबसेल छ। अब इन्ट्रेस्टिङ कुरा के छ कि लेटेस्ट सपोज कि म एफ फ्ल्याटको कुरा गरिरहेको छु। अगर म एफ फ्ल्याटको कुरा गर्छु भने यो फ्ल्याटमा त जस्तो यो मानौँ एकछिनको लागि यो हाम्रो एफ फ्ल्याट छ, यो हाम्रो एफ फ्ल्याट छ। अब फ्ल्याटमा त रुमहरू हुन्छ, तो एफमा जम्मा 7वटा रुम हुन्छ, 1 2 3 4 5 6। अब यो रुम सबै रुमको कुरा गर्ने हो भने यो एफ फ्ल्याटमा सबै रुमको रेन्ट सेम हुन्छ। जस्तो यसको रेन्ट अगर 2000 छ भने यसको पनि 2000 हुन्छ, यसको पनि 2000 हुन्छ, यसको पनि 2000 हुन्छ। यानी जबसम्म फ्ल्याट नम्बर चेन्ज हुँदैन तबसम्म रेन्ट चेन्ज हुँदैन। एस फ्ल्याट, अर्को पी फ्ल्याट छ, अर्को डी छ, यसको अर्को एफ छ। यसमा हामी के पाउँछौँ कि यसमा सबभन्दा महँगो भनेको एफ फ्ल्याट नै हुन्छ, यसमा सबभन्दा महँगो भनेको एफ फ्ल्याट नै हुन्छ, अनि सबभन्दा सस्तो भनेको एस फ्ल्याट हुन्छ। सबभन्दा सस्तो भनेको सबभन्दा कम इनर्जी एस फ्ल्याटको हुन्छ, र सबभन्दा बढी चाहिँ एफको हुन्छ। तर एफमा त 7वटा रुम छ, त 7वटा रुम छ भने सबैको भाडा सेम हुन्छ, सबैको रेन्ट के हुन्छ त, सेम हुन्छ। यो रुमलाई हामी के भन्छौँ, त्यो फ्ल्याट छ, यो त पुरा फ्ल्याट हो, र यसको भित्रको रुमलाई हामी के भन्छौँ त, ओर्बिटल्स। त्यसैले एफ फ्ल्याट भित्र जति पनि ओर्बिटल छ सबको इनर्जी लेभल सेम हुन्छ, इनर्जी लेभल सेम हुन्छ। भाडा सेम छ मतलब इनर्जी लेभल सेम हुन्छ। त्यसैले सर्टकटमा हामी यसलाई के भन्छौँ, डिजेनेरेट ओर्बिटल्स। यानी यसमा हामीले यो भन्न खोजेको एस को कम्पिटिसन पी सँग हुन्छ, पी को डी सँग हुन्छ, डी को एफ सँग हुन्छ, तर एउटै फ्ल्याट भित्रको रुमको एकअर्कासँग कम्पिटिसन हुँदैन के। किन हुँदैन, किनभने सबैको रेन्ट के छ त, सेम छ। जस्तो मानौँ न यसको रेन्ट थियो 400 रुपिज, यसको रेन्ट थियो 600 रुपिज, यसको रेन्ट थियो 1500 रुपिज, र यसको रेन्ट थियो 2000 रुपिज। अब पीमा त जस्तो पीमा त 3वटा रुम हुन्छ, 3वटा रुम मध्ये यसको पनि 600 हुन्छ, यसको पनि 600, यसको पनि 600 हुन्छ। जस्तो डीमा 5वटा रुम हुन्छ, 1 2 3 4, यहाँ 5वटा रुम हुन्छ, त सबै रुमको रेन्ट कति हुन्छ त, 1500 नै हुन्छ। त्यसैले फ्ल्याटको कम्पिटिसन हुन्छ के, फ्ल्याट भित्रको जुन रुमहरू हुन्छ त्यसको बिचमा कम्पिटिसन गर्नु त्यो चाहिँ करेक्ट हुँदैन, किनभने त्यसलाई हामी डिजेनेरेट ओर्बिटल्स भन्ने गर्छौँ। यो अलिक कम्प्लिकेटेड कुरा छ, त्यसैले हामीले यसमा अलिक पेसेन्सहरू राख्नुपर्ने हुन्छ। बिना पेसेन्स राखिकन हामी यो कुरालाई चाहिँ बुझ्न सक्दैनौँ। ओके, सो अब हामी चाहिँ फेरि आफ्नो पुरानो इक्जाम्पलमा हाल्छौँ। सो हामीले यहाँबाट के भन्यो, स्टुडेन्ट अलवेज प्रेफर टु टेक रुम्स विथ लिस्ट प्राइस। जहिले पनि विद्यार्थी सस्तो रुम खोज्छ। जस्तो यो ए रुम छ, यो बी छ, यो सी छ, यो डी छ। त अब यसमा सबभन्दा सस्तो यो 3000 को छ, यो 4000 छ, यो 6000 छ, यो 10000 छ। त अभियसली विद्यार्थी के भन्छ, म सबभन्दा पहिला एमा जान्छु, किन, ए को जुन इनर्जी लेभल छ त्यो एकदमै के छ त, कम छ। यो कुरा हामीले बुझिराख्नु पर्ने हुन्छ। र याद राख्ने, कुनै पनि रुममा इनर रुम हामी चाहिँ कहिले पनि 2टा भन्दा बढी स्टुडेन्ट्सलाई राख्न सक्दैनौँ। सो यो रुल जहिले पनि याद राख्ने, इन अ रुम, हामीले एकछिन पहिले भनेको थियो नेपाल गभर्मेन्टले जुन नियम बनाएको छ यसको अन्तर्गत हामी एउटा बिल्डिङमा 4वटा भन्दा बढी फ्ल्याट बनाउन पाउँदैनौँ। त्यसरी नै एउटा रुममा 2टा भन्दा बढी भाडादार राख्न पाइँदैन। इन अ रुम मोर देन 2 electrons, 2 students cannot stay, बस्न पाउँदैन, कुनै पनि हालतमा बस्न पाउँदैन। त्यसरी नै in an orbitals more than 2 electrons cannot stay.
क्यानट स्टे। जस्तो म एउटा यहाँ orbital बनाएँ, यो एउटा orbital बनाएँ, यसमा यो एउटा इलेक्ट्रोन भयो, यो अर्को इलेक्ट्रोन भयो। यसरी हामी इलेक्ट्रोनलाई रिप्रेजेन्ट गर्छौँ। त यहाँ दुईटा भन्दा बढी इलेक्ट्रोन राख्न पाइँदैन। त यो एउटा भयो, यो एउटा भयो, त कतिवटा इलेक्ट्रोन भयो त? दुईटा भयो। दुईटा भन्दा बढी इलेक्ट्रोन राख्नै पाइँदैन। त अहिले कुल मिलाएर हामीले एकछिन पहिला नै के पर्यो कि हाम्रो सेल भित्र के हुन्छ त? सबसेल, सबसेल भित्र orbital, orbital भित्र इलेक्ट्रोन। त्यसरी एउटा बिल्डिङ भित्र फ्ल्याट, फ्ल्याट भित्र रूम, रूम भित्र स्टुडेन्ट। एकदम पर्यो। ठीक छ। अब यो सेलको मैले एकछिन पहिला के भनेको थिएँ, हरेक कुराको दुईटा नाम हुन्छ, एउटा इङ्ग्लिसको एबिसिडी वाला, एउटा म्याथमेटिक्सको रोल नम्बर वाला। त्यसरी नै अब यहाँ सेल छ। अब सेलको पनि अल्फाबेटिकल नाम हेरौँ, के छ, एल छ, एम छ, एन छ, ओ छ, पी छ र क्यू छ। त्यो यो भनेको सेलहरूको नाम हो कि, केएलएमएन ओपी, जसलाई हामी ओर्बिट भन्छौँ। अब त्यसको म्याथमेटिकल नामको कुरा गर्ने हो भने त म केलाई एन इक्वल टु 1 ले रिप्रेजेन्ट गर्न सक्छु। जस्तो कसैले भने एन इक्वल टु 3, त केएलएम, त्यसको मतलब त्यसले कुन सेलको कुरा गरिरहेछ? एम सेलको कुरा गरिरहेछ। त्यसरी म भन्छु एन इक्वल टु 6, त केएलएमएनओ पी, त यसको मतलब त्यो कुन सेलको कुरा गरिरहेछ? पी सेलको कुरा गरिरहेछ। त्यसैले याद राख्ने, सेलको दुईटा नाम हुन्छ, एउटा अल्फाबेटिकल र अर्को न्युमेरिकल। अब सबसेलमा जाऊ। अब सबसेल भनेको फ्ल्याट, फ्ल्याटको कति किसिमको फ्ल्याट नेपालमा छ? 4 किसिमको फ्ल्याट छ, एस, पी, डी र अर्को एफ। यसमा सबभन्दा ठुलो फ्ल्याटको एफ हो, किनभने यो फ्ल्याटमा 7वटा रुम छ। अनि त्योभन्दा सानो फ्ल्याट भनेको जहिले पनि यसलाई स्मल लेटरले जनाउने। यहाँ हामीले क्यापिटल डी लेखेको छ, यसको ठाउँमा हामीले के लेख्नु त? स्मल डी लेख्ने। सो जहिले पनि एसपी डिएफ हो। त हामीसँग 4वटा फ्ल्याट छ। अनि डीमा सबभन्दा कम रुम, सरी एसमा सबभन्दा कम रुम हुन्छ, एसपी डिएफ। यसमा एस भनेको सबभन्दा सिम्पल हो, यसमा एउटा रुम छ पीमा, 3वटा रुम छ डीमा, 5वटा रुम छ र एफमा 7वटा रुम छ। त्यसमा सबभन्दा ठुलो भनेको को हो त? एफ हो। सो यसरी हामी याद राख्ने। अब यो यसको अल्फाबेटिकल भयो, त अभियसली म्याथमेटिकल पनि होला। त जसरी हामीले सेललाई एन ले जनाएको थियो, सबसेललाई हामी स्मल एल ले जनाउँछौँ, स्मल एल ले। तो एन 1 बाट सुरु हुन्छ। याद राख्ने, एन जहिले पनि 1 इन्टिजर हो, 1 बाट सुरु हुन्छ। 1 2 3 4 5 6 7 सो अन। त्यसरी नै यो भनेको सेललाई जनाउने तरिका हो। एनले सेललाई जनाउने, अनि सबसेललाई जनाउनु छ भने, सबसेल मतलब फ्ल्याटलाई जनाउनु छ भने स्मल एल ले जनाउने। त्यो चाहिँ 0 बाट सुरु हुन्छ, 0 1 2 3 4 सो अन। तर अहिलेको क्लासमा हामी 3 भन्दा बढीको युज गर्दैनौँ, 3 भन्दा बढीको युज गर्दैनौँ। जसरी एन इक्वल टु 1 ले के लाई जनायो, एल लाई जनायो, एम लाई जनायो, एन लाई जनायो, त्यसरी यो 0 ले चाहिँ एस फ्ल्याटलाई जनाउँछ, 1 ले चाहिँ पी फ्ल्याटलाई जनाउँछ, 2 ले चाहिँ डी फ्ल्याटलाई जनाउँछ, 3 ले चाहिँ एफ फ्ल्याटलाई जनाउँछ। सो यो एसपीडीएफ भनेको के हो त? सबसेल हो। यो एसपीडीएफ भनेको के हो त? सबसेल हो। सबसेल भनेपछि के बुझ्ने त? फ्ल्याट भन्ने। सबसेल भनेपछि के बुझ्ने त? फ्ल्याट भनेर बुझ्नुपर्ने हुन्छ हामीले। सो यो हाम्रो एउटा बेसिक आइडिया थियो। अब हामी अझै यसको भित्र जाने हो भने हामीले के पाउँछौँ कि यहाँ मैले सबसेल सुरु बनाएको छु है, यहाँ सबसेल सुरु बनाएको छु, एकदम सिम्पल छ। यो एस हो। यो सबसेल भनेपछि के बुझ्ने त? बच्चा पार्टीहरू बुझ्ने, यो भनेको के हो त? फ्ल्याट हो। एउटा बिल्डिङमा त धेरै फ्ल्याटहरू हुने गर्छ, किनभने मुम्बई दिल्लीतिर जानुहुन्छ भने एउटा बिल्डिङमा धेरै फ्ल्याटहरू हुने गर्छ। त मान्छे जेनरली फ्ल्याट बुक गर्छ। त एस भनेको सबभन्दा सस्तो फ्ल्याट हो, पी भनेको त्योभन्दा महँगो हो, डी भनेको त्योभन्दा महँगो हो, र एफ भनेको त्योभन्दा पनि महँगो हो। जस्तो मैले एकछिन पहिला भने त्यो 400 रुपियाँमा पाइन्छ होइन, यो लिनु छ भने 600 रुपियाँमा पाइन्छ, यो लिनु छ भने लेटर सपोज कि हाम्रो 1500 मा पाइन्छ, लेटर सपोज कि यसको बुझ्नुको लागि मात्र यो 2000 रुपियाँमा पाइन्छ। अब कुल मिलाएर के छ कि यो फ्ल्याटको कुरा गर्ने हो भने ल हेरौँ, यो फ्ल्याटको मैले यहाँ चित्र बनाएको छु, यो सबै फ्ल्याटको डायग्राम हो, एकदम सिम्पल डायग्रामहरू छ। अब यो फ्ल्याटमा हेरौँ त, यो ल केसमा हामी हेरिरहेछौँ कि यो फ्ल्याटमा त एउटै रुमै छ, यो सबभन्दा गरिब फ्ल्याट हो। यो फ्ल्याटमा एउटै रुम छ, यो फ्ल्याटमा एउटै रुम छ है। अब एउटा रुममा दुईजना मान्छे बस्न पाउँछ, त्यसैले हामी बढीभन्दा बढी यसमा 2टा इलेक्ट्रोन राख्न पाउँछौँ। त्यसैले टिचरहरू यसको माथिमा 2 लेख्ने गर्छ, किनभने एउटा रुम मात्रै छ। ल पीमा जाउँ, पीमा कतिवटा रुम छ हेरौँ त, एउटा 2टा 3वटा, 3वटा रुम छ। त यसमा 2 जना बस्छ, यसमा 2 जना बस्छ, यसमा 2 जना बस्छ, त कतिजना बस्छ? 3वटा रुम छ भने 6 जना बस्छ, त 6वटा इलेक्ट्रोन। त्यसैले टिचरहरू पीको माथि 6 लेख्ने गर्छ। अब यसमा जाउँ त डीमा कतिवटा रुम छ? 1 2 3 4 5। यो टोटल भनेको के हो? यो टोटल भनेको त फ्ल्याट हो। अब सानो सानो बक्स तपाईँ हेर्नुहुन्छ, यो रेक्टेङ्गल जस्तो सानो सानो बक्स, यो भनेको रुम हो। रुम भनेको orbital हो। रुम भनेको के हो त? orbital। यसमा कतिवटा रुम छ? 5वटा रुम छ। रुम भनेको orbital हो। त 5मा एउटा रुममा 2 जना बस्छ, त 5वटा रुममा 10वटा इलेक्ट्रोन, बढीभन्दा बढी। त्यसैले टिचरहरू डी को माथि के लेख्छ? म्याक्सिमम 10। अब एफमा जाउँ,
एफमा जाउँ त 1 2 3 4 5 6 7 त यसमा म्याक्सिमम 7वटा रुम छ त 7वटा रुम एउटा रुममा दुईजना त यहाँ दुईजना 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 त यसमा कुल मिलाएर एफमा बढीभन्दा बढी 14वटा बस्न सक्छ त एसमा 2वटा इलेक्ट्रोन पीमा 6वटा इलेक्ट्रोन डीमा 10वटा इलेक्ट्रोन र एफमा 14वटा इलेक्ट्रोन म्याक्सिमम बस्न पाउँछ त्यो कुरा हामीले चाहिँ बुझिराख्नु पर्ने हुन्छ एकदम सिम्पल कुरा हो अनि यो सबसेललाई जनाउने भनेको को त सबसेललाई कसले जनाउँछ जसरी सेललाई स्मल एन को भ्यालुले जनाउँछ स्मल एन को भ्यालु 0 1 2 3 हरू त्यसरी सबसेललाई जनाउने भनेको स्मल एल को भ्यालु हो 0 1 2 3 र यो एनलाई हामी के भन्छौँ तपाईलाई नाम त एन त धेरै सानैदेखि युज गरे होला एनलाई हामी भन्छौँ प्रिन्सिपल क्वान्टम नम्बर प्रिन्सिपल क्वान्टम नम्बर एएल भन्ने वर्ड युज गर्ने यहाँ प्रिन्सिपल क्वान्टम नम्बर क्वान्टम नम्बर तो बेसिकली हामीसँग 4वटा क्वान्टम नम्बर हुन्छ 4वटा यो क्वान्टम नम्बर त सिम्पल छ सबैमा यो वर्ड रिपिट हुन्छ क्वान्टम नम्बर त हामीसँग कुल मिलाएर 4वटा क्वान्टम नम्बर छ पहिलो छ प्रिन्सिपल क्वान्टम नम्बर अनि यो एल जुन थियो यो भनेको अजिमुथल क्वान्टम नम्बर अजिमुथल क्वान्टम नाम मात्रै डर लाग्दो छ कहानीमा त्यति दम छैन के अजिमुथल क्वान्टम नम्बर यसलाई स्मल एल ले जनाउँछौँ प्रिन्सिपल क्वान्टम नम्बरलाई स्मल एन ले जनाउँछौँ अजिमुथल क्वान्टम नम्बर एल भनेको 0 1 2 3 बाट सुरु हुने गर्छ बेसिकली यसले कसलाई रिप्रेजेन्ट गर्छ हामीले कुरा गर्ने हो भने यो ओर्बिटल एंगुलर मोमेन्टमलाई रिप्रेजेन्ट गर्छ है सो ओर्बिटमा भएको जुन इलेक्ट्रोन ओर्बिटल एंगुलर मोमेन्टमलाई यो पछि गएर तपाईहरु प्लस 2 मा गएर यसलाई डिटेलमा हामी हेर्ने गर्छौं त एकदम अहिलेको लागि बस यति नाम मात्रै घोकिराख्ने कि एल भनेको अजिमुथल क्वान्टम नम्बर हो बेसिकली यसले चाहिँ ओर्बिटल एंगुलर मोमेन्टमलाई के गर्छ त रिप्रेजेन्ट गर्छ र हाम्रो लागि केही हो न यसको के बकवास यसको के मिनिङ छैन हाम्रो लागि यसले फ्ल्याट नम्बर दिने हो सीधा कुरा यसले हामीलाई फ्ल्याट नम्बर दिने हो एल को भ्यालु 0 एल को भ्यालु 1 एल को भ्यालु 2 एल को भ्यालु 3 0 बाट घोक्ने 0 1 2 3 अनि एसपीडीएफ सिक्वेन्समा घोक्ने एस पछि पी आउँछ पी पछि डी आउँछ डी पछि एफ आउँछ त 0 भनेपछि एस भयो 1 भनेपछि पी भयो एल इक्वल टु 2 भनेपछि 3 भयो एल इक्वल टु 3 भनेपछि सो एसपी यो एल इक्वल टु भनेपछि डी भयो र एल इक्वल टु 3 भनेपछि एसपीडी एफ भयो त यो हामीले मजाले यसबाट सबसेल निकाल्न सक्छौं जसरी पहिला सानो क्लासमा हामी एन को भ्यालुबाट सेल निकाल्थ्यौ अहिलेको लागि के भयो एउटा कुरा त एड भयो अजिमुथल क्वान्टम नम्बर एल एड भयो जसको भ्यालुले हामीलाई चाहिँ सबसेलसम्म पुगाइदिने काम गर्छ याद राख्ने हामी यो नम्बरलाई किन खोजेको अनि नम्बरलाई हामी किन खोज्छौं हामी किनभने एक्चुअली हामीलाई त्यो स्टुडेन्टको एड्रेस चाहियो के एड्रेस त्यो स्टुडेन्टको हामीले के चाहियो त एड्रेस चाहियो त्यसरी हामीलाई इलेक्ट्रोनको लोकेसन चाहियो त हामीलाई इलेक्ट्रोनको लोकेसन चाहियो भाइ इलेक्ट्रोन कहाँ छ वेयर इज द इलेक्ट्रोन त्यो इलेक्ट्रोनको लोकेसनलाई जनाउने नम्बरलाई हामी के भन्छौँ त क्वान्टम नम्बर्स भन्छौँ त जसरी मान्छेको मतलब सिटी हुन्छ सिटीको एउटा पार्टिकुलर लोकेसन हुन्छ त्यसरी त्यसको सिटीमा भएको बिल्डिङको पार्टिकुलर लोकेसन हुन्छ फ्ल्याट वगैरह वगैरह त्यसरी जसरी हामी नै म्याथमेटिकल नम्बर डेभलप गरेको छ क्या क्वान्टम नम्बर सो बेसिकली यो सोजिन्डरको वेभ इक्वेसनको सोल्युसनमा 4वटा हामीसँग क्वान्टम नम्बर हुन्छ अनि क्वान्टम नम्बरले बेसिकली इलेक्ट्रोनको लोकेसनलाई के गर्छ त स्पेसिफाई गर्छ एक्चुअली क्वान्टम नम्बरले त धेरै कुरालाई स्पेसिफाई गर्ने गर्छ त्यसमा हाम्रो इनर्जी को कुरा गरौँ या लोकेसन को कुरा गरौँ या स्पेस को कुरा गरौँ या टाइप अफ ओर्बिटल अकुपाइड को कुरा गरौँ या त्यहाँ भएको ओर्बिटल को अरेन्जमेन्ट के छ ओरिएन्टेसन यानी एक्स मा छ कि वाइ मा छ कि जेड मा छ ब्ला ब्ला धेरै कुराको त्यसले हामीलाई आइडिया दिन्छ तर अहिलेको लागि हाम्रो मेन भनेको 8 9 10 मा भनेको हामी अहिले लोकेसनमा हिँड्न गइरहेको छौं किनभने मोडर्न ग्रेडले जति सिलेबस हामीलाई इन्क्लुड गरेर दिएको छ हामी अलि चाहिँ त्यसमा अलि बढी स्टिक गरेर त्यसलाई हामी प्रयास गर्छौं कि त्यसलाई हामी फलो गरौँ है सो यो कुल मिलाएर कहानी भयो एसपीडीएफ अब एसपीडीएफ लाई चाहिँ एक्चुअली के भयो कि वैज्ञानिकहरूले के गर्यो अल्कली मेटल्सलाई अब्जर्भ गरिरहेको थियो अल्कली मेटल्सलाई अब्जर्भ गरिरहेको थियो र अल्कली मेटलबाट जब त्यसको स्पेक्ट्रल लाइन्सहरुलाई त्यसले अब्जर्भ गर्यो स्पेक्ट्रल लाइन्सहरु एन्ड स्पेक्ट्रल लाइन्सलाई यो लाइन हो के लाइन भनेको जस्तो यो हामी कुनै पनि एटमबाट लाइट पास गराउँछौं त त्यहाँ हामी लाइन हेर्छौं के अनि यो लाइन हो अनि यो स्पेक्ट्रल लाइन्सलाई अब्जर्भ गरेर त्यसले पार्टिकुलर शेप पत्ता लगायो के त्यो अहिले डिटेलमा 8 9 10 मा बुझ्न सकिदैन जस्ट म आइडियाको लागि मात्रै भनिरहेको छु यो शेप पत्ता लगायो अनि डिफरेन्ट किसिमको शेप थियो कुनै शार्प थियो शार्प कुनै प्रिन्सिपल शार्पबाट एस वर्ड त्यसले सिम्बल युज गरे एब्रिभिएसनको रूपमा त्यसपछि पी अरु कुनै कसैको शेप डिफ्युज थियो सो यो डिफ्युज भनेको कस्तो शेपमा गयो त
डिफ्युज सेपबाट हामीले एउटा सिम्बल युज गर्यो जसलाई हामीले के भन्यो त डी ले वर्ड रिप्रेजेन्ट गर्छौँ हामी त्यसलाई डी ले स्मल डी ले है हामी त्यसलाई रिप्रेजेन्ट गर्ने सो अर्को 4 त्यो प्रिन्सिपल डिफ्युज भनेको अनि अर्को कुन छ त्यो फन्डामेन्टल हो सो फन्डामेन्टल अनि यो फन्डामेन्टललाई हामीले केले रिप्रेजेन्ट गर्यो त एफ ले रिप्रेजेन्ट गर्यो त कुल मिलाएर यसैले हामी एसपी डी र एफ लाई हामी यहाँ युज गरिरहेको छौँ त एसपी डीएफ बाट हामी के पत्ता लगाउन सक्छौँ यहाँ हामीसँग यो डायग्राम छ अब यो डायग्रामतिर हामीले अलि फोकस गर्नुपर्ने हुन्छ सो बेसिकली यो डायग्रामलाई हामीले अलि जुम गरौँ त सो यो डायग्राम हामीसँग एसपी डीएफ छ यहाँ सो यसलाई अझै जुम गर्ने हो भने यो सेपलाई तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सो यो हामी अहिले एस सेपलाई हेरिरहेको छौँ है सो यो एस सेपमा एस सबसेलसँग अर्बिटल छ हामीलाई थाहा छ एसपीडीएफ त फ्ल्याट हो नि त यिनीहरू त फ्ल्याट हो त अभियसली फ्ल्याट छ त्योसँग रुम होला योसँग एउटा रुम छ अनि यो भाइसँग 3वटा रुम छ योसँग 5वटा रुम छ योसँग 7वटा रुम छ त अब एस को कुरा गरौँ त एस सँग त एउटै अर्बिटल छ यो एस हेरौँ त यो एस को मैले यहाँ डायग्राम बनाएको छु यो भनेको एस हो यो पनि एस नै हो यो भन्दा यो ठुलो एस हो किनभने यो भिलेज भन्दा बढी डिस्टेन्समा छ त्यसैले यो त्यो भन्दा ठुलो मैले बनाएको छु त एस सबसेलको अर्बिटल्सको कुरा गर्ने हो भने एसको सेप चाहिँ कस्तो हुन्छ त त्यो यहाँ हामी हेर्न सक्छौँ एस सेलको चाहिँ अर्बिटलको कुरा गर्ने हो भने त्यसको सेप स्फेरिकल हुन्छ अब पी सेलको कुरा गरौँ त एसको सेप कस्तो हुन्छ त गोलो फुटबल जस्तै हुन्छ यो एसको अर्बिटल हामीले बुझिसक्यौँ अर्बिटल भनेको रुम त्यो फ्ल्याट भित्र हामीले इन्टर गर्ने हो भने हामी यो एस फ्ल्याट भित्र इन्टर गर्ने यो रुम छ यो भनेको रुम हो त यो रुम हेर्नुमा यस्तो हुन्छ रुम हेर्नुमा यस्तो हुन्छ यसको भित्र नन्ना मुन्ना इलेक्ट्रोन बस्छ अब हामी पीमा जाउँ त पी को घर हेर्न जान्छौँ भने यी जिम गर्न गएको होला भने यस्तो यस्तो गोलो यो साइडबाट यसरी यसरी उठाएको होला यसरी साइडबाट त यो लगभग डमरू जस्तै हुन्छ यसरी यसरी यो डम्बल यहाँ एउटा गोला छ यहाँ एउटा गोला छ त यो यसलाई हामी कुन सेप भन्छौँ त डम्बेल सेप भन्छौँ डम्बेल सेप भन्छौँ त यो डम्बेल सेप हुन्छ को पी यहाँ हेरौँ त यो पी भनेको जस्तो यो पी हाम्रो यहाँ मैले बनाएको छु यो पी वाइ एक्सिसमा छ अनि यो पी एक्स एक्सिसमा छ र यो पी जेड एक्सिसमा छ त कुल मिलाएर पी को एरेन्जमेन्ट जुन छ सेप त त्यही छ एकछिन पहिला मैले ओरिएन्टेसन वर्ड युज गरेको थिएँ ओरिएन्टेसन छुट्टै छुट्टै छ एरेन्जमेन्ट एलाइनमेन्ट छुट्टै छुट्टै छ एउटा वाइ एक्सिसमा छ एउटा एक्समा एउटा जेडमा त पी को जम्मा कतिवटा हामीसँग भयो त 3वटा भयो त्यसैले हामी पीमा जम्मा 3वटा रुम बनाएको छौँ एउटा 2टा अनि 3वटा त्यसैले यसमा कतिवटा इलेक्ट्रोनहरू आयो त 6वटा यसमा कतिवटा इलेक्ट्रोनहरू छ 2वटा अब डीमा जाउँ त डीमा हामी यसमा 2वटा लोब थियो एउटा 2टा लोब थियो यसको हरेक अर्बिटलमा 2टा लोब छ अब डीमा जम्मा 5वटा रुम हुन्छ डीमा जम्मा 5वटा रुम हुन्छ 1 2 3 4 5वटा रुम हुन्छ यो हामी यहाँ रुमहरूलाई बनाएको छौँ एउटा 2टा 3वटा 4वटा र 5वटा अब यो रुमहरूमा एउटा कमन कुरा के छ कि यसमा गोला हेर्ने हो भने यो बेल हेर्ने हो भने एउटा 2टा 3वटा अनि 4वटा हुन्छ 4वटा लोब्सहरू हुने गर्छ यसमा 4वटा लोब्स हुने गर्छ त यही विशेषता छ डी को एसमा हामीले त सिंगल थियो पीमा 2टा छ अनि डीमा 1 2 3 4वटा छ र एफमा जान्छौँ भने हामी एफमा अलिक कम्प्लिकेटेड हुन्छ त्यहाँ चाहिँ 8वटा लोसम्मको लोब हामी पाउने गर्छौँ त्यसैले हामी यसमा त यो भनेको एउटा बेल भयो त यो यसरी बनाउँ न त यो भनेको यस्तो सिम्पल मात्रै बनायो भने यो पी भइहाल्यो यसैमा हामी एउटा अझै बेल यसरी एड गरिदिनु भने यो 4वटा रुम होइन यो एउटा रुम हो यो एउटा रुम हो अब एउटा रुममा यो कहीँ कुनै ठाउँमा इलेक्ट्रोन बस्न सक्छ 2 जना मिलेर त यो एउटा रुम हो के त एउटाको डी को एउटा अर्बिटल भयो डी त सबसेल हो फ्ल्याट हो त्यसभित्र अर्बिटल हुने गर्छ त कुल मिलाएर डी सँग कतिवटा अर्बिटल हुन्छ त यो एउटा यो 2 3 4 5वटा रुम हुने गर्छ त 5वटा रुममा जम्मा कति जना बस्न पाउँछ 10 जना बस्न पाउँछ सो हामीलाई कसैले डी सबसेलको अर्बिटलको सेप सोध्यो भने डी को सेप होइन डी अर्बिटल डी सबसेलको त्यो फ्ल्याट भित्रको रुमको सेप सोध्यो भने डी अर्बिटलको हामीलाई कसैले सेप सोध्यो भने के जवाफ दिने हामी भन्यो डबल 2टा थियो नि त डबल डम्बल सेप डम्बेल सेप त अभियसली शंकर भगवानको तपाईले डमरू हेर्नुभयो होला उस्तै छ यहाँ बेल यसलाई हामी डम्बेल भन्छौँ त डम्बल त डबल डम्बल छ यानी 2टा डमरू छ अरे एफ को सेपको बारेमा हामीले सोध्नु हुँदैन किनभने एफ को सेप हामीले कसैले सोध्यो भने हामी यति भन्छौँ कि त्यसमा 8वटा लोब छ तर यो हामीले भन्न मिल्दैन यसको सेप एकदमै के हुन्छ त कम्प्लिकेटेड हुन्छ र यसरी हामीले सेपको यहाँबाट कम्पेरिजन गर्न मिल्छ अब तपाईले यसबाट हामीले भन्ने हो भने यसमा यो ओके अभियसली यो फ्ल्याट हो एक्चुअली त यो भनेको मैले यो एउटा फ्ल्याट हो तो यो सबै मिलाएर एउटा फ्ल्याट भयो यो सबै मिलाएर यताको यो सबै मिलाएर फ्ल्याट हो त सबभन्दा ठुलो फ्ल्याट कुन छ अभियसली सबभन्दा ठुलो फ्ल्याटको कुरा गर्ने हो भने यसमा सबभन्दा ठुलो फ्ल्याट कुन छ है त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ त यहाँ पनि एउटा थियो पी
यो एस थियो, यो पी थियो, यो डी थियो र यो एफ थियो। यसमा सबभन्दा भयङ्कर फ्ल्याट एफको छ, किनभने यो त सिटीमा छ। अभियसली जो फ्ल्याट सिटीतिर होला त्यो त त्यहाँ एकदम इन्जिनियरहरू भक्कु इन्जिनियरहरू युज गरे होला, त्यसमा त धेरै राम्रो रुमहरू बनाएको होला। त यसमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोनहरू आउँछ, यानि नम्बर अफ इलेक्ट्रोन यानि नम्बर अफ स्टुडेन्ट यसले 14 जनालाई भाडामा दिन सक्छ। यो भनेको गरिब फ्ल्याट, यहाँबाट बढी पैसा उठाउन मिल्दैन। यो यसमा 10 जना स्टुडेन्टलाई मात्रै राख्न मिल्छ। पी भनेको त्योभन्दा पनि गरिब, त्यसमा त 6 जना इलेक्ट्रोनलाई मात्रै राख्न मिल्छ। अनि यो एस भनेको सबभन्दा गरिब फ्ल्याट हो, बिचरा भगवानले त त्यसलाई लिएर एउटा रुमै दिएको छ। अब त्यही रुममा त्यो 2 जना इलेक्ट्रोनलाई राखेर के गर्छ त गुजारा गर्ने गर्छ। सो एकदम यो सिम्पल आइडिया थियो, यहाँबाट हामीले यो कुरा बुझिहाल्यौँ। र यसमा बुझ्नुपर्ने कुरा के छ कि कुन फ्ल्याट कम्प्लेक्स छ र कुन सिम्पल छ। र यसलाई यसो हामीले कम्पेरिजन गर्ने हो भने सेप अफ द ओर्बिटल त यहाँसम्म हामीले क्लियर गरिसक्यौँ। अब साइज अफ द ओर्बिटलको कुरा गरौँ त। यहाँ साइज अफ द ओर्बिटल भन्नु यो खोजेको हो कि जस्तो मानौँ हामी के छ है, यो एल छ, यो एम छ, यो एन छ, मतलब यिनीहरू बिल्डिङ छ। त बिल्डिङभित्र के छ फ्ल्याट, त योसँग पनि एस छ, योसँग पनि एस छ, योसँग पनि एस छ, योसँग पनि एस छ होइन। तर योसँग पी छैन, योसँग पी छ, योसँग पनि पी छ, अच्छा योसँग पनि पी छ, योसँग पनि पी छ, त पी भएन। अब योसँग डी छैन, योसँग डी छ, योसँग डी छ। त ओभियसली अब हेरौँ त, यो यहाँ भनेको भिलेज हो, यहाँ भनेको मैले के राखेको छु न्युक्लियस। अनि न्युक्लियस भनेको के हो त, हाम्रो न्युक्लियस भनेको भिलेज। तब यो भिलेजको जो नजिक छ, भिलेजको जुन नजिक छ, यहाँ हामी हेरिरहेको छौँ यो भिलेजको नजिक छ। त जो भिलेजको नजिक छ त्यसको भाडा एकदमै के छ त कम छ, त्यो भाडा एकदमै कम छ, यानि यसको इनर्जी सबभन्दा लेस छ, यसको इनर्जी सबभन्दा लेस छ र यसको इनर्जी त्योभन्दा बढी छ र सबभन्दा बढी इनर्जी यताको छ। यसमा कम्प्लेक्स पनि छ, यससँग एस पनि छ, पी पनि छ, डी पनि छ, योसँग त एउटा एक्स्ट्रा एफ पनि हुन्छ, योसँग एउटा एक्स्ट्रा एफ पनि छ है। त यसरी हामीले के भन्ने हो भने एस त एन इक्वल टु 1 हो, यो एन इक्वल टु 2 भयो, अनि यहाँ एन इक्वल टु यो 3 भयो र यो एन इक्वल टु 4 भयो। त कुल मिलाएर हामीसँग यहाँ सब डिफ्रेन्ट सेलहरू छ, सब सेल्सहरू छ। ओके, त यो 1 किलोमिटरको डिस्टेन्समा पनि त एस छ, 2 किलोमिटरको डिस्टेन्समा पनि एस छ, 3 किलोमिटरको डिस्टेन्समा पनि एस छ, फ्ल्याट छ, र 4 किलोमिटरको डिस्टेन्समा पनि छ। त यो यिनीहरूको एसलाई कम्पेयर गर्ने हो भने के सबैको एस सेम होला होइन, यहाँको एस 1 किलोमिटरको एस सानो छ, 2 किलोमिटर वाला एस ठुलो छ। मैले के भने थिएँ जसरी हामी टाढा जाँदै जान्छौँ साइज पनि के जान्छ बढ्दै जान्छ, त ओर्बिटलको साइज पनि बढ्दै जान्छ। सो 1s 2s 3s र 4s, र यसरी हामीले कुरा गर्ने हो भने 1s भन्दा ठुलो 2s छ, 2s भन्दा ठुलो 3s छ, र 3s भन्दा ठुलो 4s। सबै एस स्फेरिकल नै हुन्छ तर साइज चाहिँ सेम हुँदैन। त्यसरी हामी पी को पनि कुरा गर्ने, 1s भनेको 1 किलोमिटरको एस, 2s भनेको 2 किलोमिटरको एस, 3 किलोमिटरको एस, 3s मतलब यो नबुझ्ने कि 3वटा एस छ, र 4s भनेपछि यो नबुझ्ने कि 4वटा एस छ, अलग अलग डिस्टेन्समा भएको एस फ्ल्याट छ। त्यसरी नै अब हामी पी को कुरा गर्ने हो भने हामीसँग कसको साइज बढी होला, 2p भन्दा साइज ठुलो कसको होला, 3p को, त्यो भन्दा ठुलो कसको होला, अभियसली 4p को। त्यसरी जसरी हामी टाढा जाँदै जान्छौँ साइज पनि के जान्छ बढ्दै जान्छ। एकदम सिम्पल कुरा, यो कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। अब हामी चाहिँ क्वान्टम नम्बर्सहरू कसरी लेख्न सक्छौँ त्यसको बारेमा हल्का मात्रै बेसिक आइडिया लिन गइरहेको छौँ, एकदमै सिम्पल बेसिक आइडिया हामी लिन गइरहेको छौँ। जस्तो हामीलाई एनबाट, एन त सानैदेखि लेख्न आउँछ क्या तपाईँलाई, एन इक्वल टु 4 म इक्जाम्पलको लागि लिइरहेको छु, अहिलेको लागि एन इक्वल टु 4 लिइरहेको छु है। सो एन इक्वल टु 4 भनेको म कहाँबाट सुरु गरिरहेको छु, एन इक्वल टु 4 त मतलब यो चौथो बिल्डिङको कुरा गरिरहेको छु। त्यो बिल्डिङमा फ्ल्याट होला, त एनबाट मजाले एलमा जानु मिल्छ, एनबाट मजाले एलमा जानु मिल्छ, बस 1 घटाइदिने। त 4 भन्दा 1 के हुन्छ कम, 4 भन्दा 1 कम भनेपछि कति हुन्छ त 3 सम्म हुने गर्छ। सो 4 भन्दा 1 कम भनेको 3 हो। त हामीले यसको भ्यालु कतिसम्म लेख्ने, 0 1 2 र 3। त कतिवटा भ्यालु हामीले लेख्ने हो, 4वटा भ्यालु लेख्ने हो, 0 1 2 3। 5 भएको भए हामीले कसरी लेख्थ्यो, 0 1 2 3 4 सम्म लेख्थ्यो। तर हामीले 4 को कामै पर्दैन किनभने हामी म्याक्सिमम एल भनेको 3 सम्म मात्रै युज गर्छौँ। यसरी हामी एनबाट एल सम्म जान सक्छौँ, 0 1 2 3। त्यो हाम्रो एल को भ्यालु आयो। एल को भ्यालु आउनुको मतलब के भ्यालु, हामीले सबसेल निकालिसक्यौँ। त सबसेल निकाल्नुको मतलब यो भ्यालु एस, यो भ्यालु पी, यो भ्यालु डी, यो भ्यालु एफ। त हामीले एसपीडीएफ को एल को भ्यालु हामीले निकालिसक्यौँ। अब एल को भ्यालुलाई हामी एल को भ्यालु अनि स्पिन अर्को हुन्छ। हामीसँग 4वटा क्वान्टम नम्बर छ है, त्यो चाहिँ बुझ्ने, 4वटा क्वान्टम नम्बर छ, एउटा एम, एउटा एल, एउटा एम, एउटा एस।
एस को जहिले पनि दुईटा भ्यालु मात्रै हुन्छ, एस को जहिले पनि दुईटा भ्यालु मात्रै हुन्छ, +1/2 एन्टी क्लकवाइज -1/2 प्लस अप स्पिन र डाउन स्पिन। यसरी हामी के बुझिरहेको हुन्छौँ कि इलेक्ट्रोन जुन छ यसरी क्लकवाइज र एन्टी क्लकवाइज मुभ गर्छ। क्लकवाइज र यानी एउटा रुममा जुन दुईटा स्टुडेन्ट बस्छ र त्यसलाई बस्नु छ, घुम्दै घुम्दै पढ्नु छ, यसरी घुम्दै घुम्दै बुक लिएर पढ्नु छ। एउटा एन्टी क्लकवाइज घुम्दै घुम्दै पढ्नु छ र अर्कोलाई क्लकवाइज घुम्दै घुम्दै पढ्नु छ। सो कुल मिलाएर कतिवटा डाइरेक्सन भयो त? दुईटा डाइरेक्सन भयो, एन्टी क्लकवाइज र क्लकवाइज। ओके, सो एउटा अप स्पिन भयो, अर्को डाउन स्पिन भयो, एउटा अप स्पिन अर्को डाउन स्पिन। यसरी हामी जुन एन्टी क्लकवाइज छ त्यसलाई पोजिटिभ लिन्छौँ, अप स्पिन र जुन क्लकवाइज छ त्यसलाई नेगेटिभ लिन्छौँ र डाउन स्पिन। तो एन को संख्या लेख्न हामीले सानै क्लासदेखि आइरहेको छ, 1 2 3 4 5 बाट सुरु हुन्छ, एकदम सिम्पल छ। एल को जुन संख्या छ त्यो चाहिँ 0 बाट सुरु हुन्छ, 0 1 2 3 म्याक्सिमम भनेको त्यति हो। र एस को लागि ब्रेनै लगाउनु पर्दैन, त्यसको दुईटा भ्यालु मात्रै हुँदै गर्छ, +1/2 र -1/2। त एन पनि हामीले लेख्न आयो, एल पनि लेख्न आयो, एस पनि पहिलेदेखि लेख्न आइडिया छ। अब त्यसो भए त एउटा मात्रै लेख्न आउनु पर्यो, एम को भ्यालु लेख्न आउनु पर्यो। त्यो हामीले सिक्यो भने हामी चारटै क्वान्टम नम्बरलाई हावामा उडाउन सक्छौँ। चारवटा क्वान्टम नम्बरलाई हावामा उडाउनु कुनै ठुलो कुरा होइन। एन 1 2 3 4 हुन्छ, एल भनेको त्योभन्दा जस्ट 1 बाट सुरु हुने हो। जस्तो हामीले 3 को लागि लेख्नु छ भने 0 बाट सुरु गरिदिनु, 0 1 2 द्याट्स इट। जस्तो 4 को लागि लेख्नु छ भने 0 बाट सुरु गर्ने, 0 1 2 अनि 3। त्यस्तै हामीले 2 को लागि लेख्नु छ भने 0 बाट सुरु गर्ने, 0 अनि 1। त्यस्तै 1 को लागि लेख्नु छ भने 0 बाट सुरु गर्ने, 0। सो द्याट्स इट। त यसरी हामी के गर्न सक्छौँ, मजाले एल को भ्यालु लेख्न सक्छौँ। एस को मात्रै दुईटा भ्यालु हुँदै गर्छ, अप स्पिन एन्ड डाउन स्पिन, +1/2 एन्ड -1/2। अब यहाँले एम को भ्यालु लेख्नु हैन, त्यसमा मात्रै दिमाग लगाउनु छ, एम को भ्यालु मात्रै लेख्नमा दिमाग लगाउनु छ है। सो अब हामीले एल सम्म आउनुको मतलब हामीले सबसेल सम्म आइसक्यो। अब यो रुम सम्म कसरी जाने? यो रुम भनेको ओर्बिटल हो। ओके, सो यो एस को ओर्बिटल्सहरु छ, पी मा जम्मा 3 वटा ओर्बिटल छ, डी मा जम्मा 5 वटा छ, एफ मा 7 वटा छ। ओके, तो एस को त भ्यालु सबलाई थाहा छ 0 हुन्छ, पी को त भ्यालु सबलाई थाहा छ 1 हुन्छ, एल को भ्यालु एलैबाट त हामी फ्ल्याटलाई जनाउँछौँ। यो भनेको के हो त? फ्ल्याट हो। यो ओर्बिटल हो, ओर्बिटल भनेको रुम हो, ओर्बिटल भनेको रुम हो, याद राख्ने। ओके, त्यसमा 3 वटा रुम छैन, 1 2 3 वटा रुम छ। त पी मा 3 वटा रुम, डी मा 1 2 3 4 5। आजको टपिकमा एकदमै पेशेन्स राख्नु पर्ने हुन्छ, त एकदमै गाह्रो हुन्छ। हायर क्लासमा गएर 3 4 5 6 7 वटा रुम छ। रुम भनेको ओर्बिटल। ओके, यो सबै के हो त? ओर्बिटल। अनि यो पुरा भनेको यो यहाँदेखि यहाँसम्म यो पुरा भनेको फ्ल्याट हो। फ्ल्याट भनेको सबसेल। तो एफ मा एल को यहाँ डी को लागि कति हुन्छ त? 2 र यसको एल को भ्यालु कति हुन्छ? 3। अब यो रुमसम्म जानु भनेको एम को भ्यालु लेख्नु हो के। अब भन्नुस् त एम को भ्यालु कति हुन्छ? यानी एल को भ्यालुबाट तपाई एन को भ्यालुबाट सेलमा पुग्न पाउनुहुन्छ, एल को भ्यालुबाट सबसेलमा पुग्न पाउनुहुन्छ र एम को भ्यालुबाट ठ्याक्कै रुममा पुग्न पाउनुहुन्छ, यानी फ्ल्याट भित्रको रुममा पाउन छिर्न पाइन्छ, यानी ओर्बिटलको। तो 0 थियो भने ठ्याक्कै यहाँ 0 लेखिदिनु, द्याट्स इट। अब 1 छ भने हामीले के गर्नुपर्छ? त्यसको माइनस देखि प्लस सम्म जानुपर्छ। 1 भनेको -1 देखि +1 सम्म जाने भइहाल्यो। सो यो भ्यालु यस रुमको भ्यालु -1, त -1 पछि 0, त्यसपछि +1। यसरी हामी मजाले इन्टिजरलाई काउन्ट गर्ने, पोजिटिभ र नेगेटिभ। 2 छ भने कसरी जाने? -2 देखि +2 सम्म गयो भने m सम्म पुग्न पाइन्छ। त यहाँ m को भ्यालु कति कति हुन्छ? तो यो -2, यसको m को भ्यालु -2 -1, त्यसपछि 0 आउँछ, त्यसपछि +1 आउँछ, त्यसपछि +2 आउँछ। यसरी हामी क्वान्टम नम्बर m को भ्यालु लेखिहाल्नु। कसको लागि? डी सबसेल को लागि। अब एल को लागि ओर्बिटल्सहरुको भ्यालु कति हुन्छ? 3 छ भने -3 देखि +3, तो -3 देखि +3, यो -3 -2 -1 अनि यो 0 अनि यो +1 +2 अनि +3। एकदमै सिम्पल थियो। यसरी हामीले आजको डेटमा हामीलाई त्यसको सबै भ्यालु लेख्न आउँछ। n = 4 भनेको कुन सेल हो? KLMN, n सेल हो, n सेल हो। ओके, जस्तो मानौँ न हामीले यो इलेक्ट्रोनलाई खोज्न गयो भने यो इलेक्ट्रोनले आफ्नो एड्रेस के भन्छ? यो इलेक्ट्रोन यहाँ यो रुममा भएको इलेक्ट्रोनले के भन्छ? हेर्नुहोस् मेरो n को भ्यालु कति छ? 4 छ। अनि त्यसरी यसले के भन्छ? मेरो l को भ्यालु कति छ? कुन फ्ल्याटमा छ यो? l = 3 छ हैन? 3 भनेपछि f मा छ। तो f मा छ भने K4, यो यसको ठाउँमा क्यापिटल N आयो। l = 3 लेख्नुको मतलब f मा हैन? f मा आयो। त्यसपछि m को भ्यालु कति छ? त्यसले के भन्छ? मेरो m को भ्यालु -1 छ। त यसको मतलब यो इलेक्ट्रोनको त हामीले 3टा नम्बर भनिदियो, किनभने यो रुममा त 2 जना इलेक्ट्रोन बस्छ। त कसरी पत्ता लगाउने कि यो हामी कुन इलेक्ट्रोनको कुरा गरिरहेका छौं? अनि यसले भन्छ म त अप स्पिनमा छु, यानी +1/2।
यसरी हामीले यो चारवटा कुरा अगर तोक दिने हो भने यसको मतलब हामीले यो इलेक्ट्रोनलाई लोकेट गरिसक्यो। यसरी यो रुमको इलेक्ट्रोनलाई पनि हामी लोकेट गर्न सक्छौँ। सब कुरा सेम हुन्छ, बस त्यहाँ एम को भ्यालु चेन्ज हुन्छ। यो रुमको इलेक्ट्रोनको लागि पनि एन को भ्यालु 4 नै हुन्छ, एल को भ्यालु पनि 3 नै हुन्छ, तर एम को भ्यालु कति छ त +3 हुन्छ। अप स्पिन छ कि डाउन स्पिन छ? डाउन स्पिन छ भने -1/2 हुन्छ। यसरी हामी हरेक इलेक्ट्रोनको यो चारवटा क्वान्टम नम्बर हामीले भन्न सक्यो भने त्यो इलेक्ट्रोन कहाँ छ, कस्तो अवस्थामा छ, त्यो हामी मजाले भन्न सक्छौँ। त्यो कुनै एउटा रकेट साइन्स होइन, घरमा प्र्याक्टिस गर्नु होला, मजाले लेख्न पाउन सक्नुहुन्छ। तर यसको लागि भिडियो 1-2 चोटि तपाईँले हेर्नुपर्ने हुन्छ, किनभने यो अलिक कम्प्लिकेटेड टपिक छ। यसमा टिचर परेशान हुन्छ, स्टुडेन्टको त कुरै छाडिदिनुहोस्। बस यसको म्याक्सिमम लिमिट भनेको यतिसम्म थियो। ओके, अब हामी अलि चाहिँ क्वान्टम नम्बरको बारेमा सर्टमा ब्रिफिङ गरिहालौँ। प्रिन्सिपल क्वान्टम नम्बर भनेको सानैदेखि सुन्दै आएको एन को बारेमा हामी कुरा गरिरहेको छौँ। यसलाई एनले जनाउने गर्छौँ। यसले कसको जानकारी दिन्छ? यस, सेल्सको जानकारी दिन्छ। कसको जानकारी दिन्छ त? एकदम सर्ट मैले कुरा गरिरहेको छु। इट डिस्क्राइब्स सेल। अर्को जाउँ, अजिमुथल क्वान्टम नम्बर। यो भनेको केले जनाउँछ? स्मल एलले जनाउँछ। यसले कसको जानकारी दिन्छ त? यसले जानकारी दिन्छ सब सेल्सको बारेमा जानकारी दिन्छ। अनि सर्टकटमा यसलाई कति बुक्समा के लेख्छ? एङ्गुलर मोमेन्टमको, ऑर्बिटल एङ्गुलर मोमेन्टमको जानकारी दिन्छ। एङ्गुलर मोमेन्टमको सिम्बलबाट यो एल आएको, ऑर्बिटल एङ्गुलर मोमेन्टम। यानी यो सबसेल हाम्रो लागि त यो सबसेलको जानकारी दिन्छ कि एस को कुरा गरेको हो कि पी को कुरा गरेको हो कि डी को कि एफ को। एल इक्वल टु 0, यो 1, यो 2 अनि यो 3। एन कहाँबाट सुरु हुन्छ? 1 2 3 4 5 हरूबाट सुरु हुन्छ। त्यस्तै अब म्याग्नेटिक क्वान्टम नम्बरको कुरा गरिहालौँ। यो म्याग्नेटिक क्वान्टम नम्बरलाई हामी एमले जनाउँछौँ। त एम को भ्यालु कसरी हुन्छ त? त्यही हुन्छ -L टु +L। त्यो कसको लागि लेख्न खोजेको? पहिला फ्ल्याट भन्नुहोस्। जस्तो मलाई डी को लागि लेख्नु छ, त डी को एल को भ्यालु कति हुन्छ? त 0 SPD 3 नम्बरमा आउँछ, 0 1 2 2। एल को भ्यालु 2 हुन्छ हैन? त यहाँ यसको अब डी को लागि हामीले एम को भ्यालु लेख्न मिल्छ -2 देखि +2। त 5 वटा भ्यालु आउँछ। त डी मा त 5 वटा रुम हुँदै गर्छ। डी मा त 5 वटा, 1 2 3 4। त 1 2 3 4 5। त यसको भ्यालु -2 -1 0 +1 अनि 2। त्यस्तै मलाई एफ को लागि भन्छ, एम को भ्यालु लेख्नुहोस्। त एफ को लागि एल को भ्यालु कति आउँछ? 3। यसमा कतिवटा रुम छ जम्मा? यसमा रुम छ 1 2 3 4 5 6 7 वटा रुम छ। तो -3 देखि एम को भ्यालु कति भयो? -3 टु +3। त यो भ्यालु -3 -2 -1 0 1 2 र 3। एकचोटि हामीले यसमा मेहनत गर्यो भने जीवनभर हामी रिल्याक्स बस्न पाउँछौँ। बस एकचोटि हामीले यसमा अलि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। स्पिन क्वान्टम नम्बर। अब यो स्पिन क्वान्टम नम्बरमा हामीले स्पिन क्वान्टम नम्बरबाट हामी डाइरेक्ट इलेक्ट्रोनमा यानी विद्यार्थीसम्म पुग्न पाउँछौँ। त यसरी हामीले यहाँबाट यसमा हामीले के गर्यो? यहाँ हामीसँग के थियो? प्रिन्सिपल क्वान्टम नम्बर। त यसमा हामी बिल्डिङ नम्बरमा पुग्यो, यसमा हामी फ्ल्याट नम्बरमा पुग्यो, यसबाट हामी रुम नम्बरमा पुग्यो, यसमा हामी एस्ट्रोइड नम्बरमा पुग्यो। यानी इलेक्ट्रोनको स्पिन क्वान्टम नम्बरले हामीलाई इलेक्ट्रोनसम्म डाइरेक्ट पुगाइदिने काम गर्छ। त्यसरी हाम्रो चारवटा क्वान्टम नम्बरको आफ्नो आफ्नो फङ्सन छ। र यो लोवर क्लासमा 8 9 10 लेभलमा हाम्रो चाहिँ त्यसको एक्सक्लुजिभ रोल हुन गइरहेको छ। यसलाई दिमागमा राख्ने। अब हामी फेरि यो मोडर्न ग्रेडमा यो चार्ट दिएको छ के, यो चार्टमा हामी कसरी यसलाई मेमोराइज गर्न सक्छौँ यो हेरौँ। अर्डर अफ सबसेल के, अर्डर अफ सबसेल यस कारणले बुझ्नु जरुरी छ किनभने स्टुडेन्ट जुन छ, त्यो चिन्टु जुन छ, त्यो जहिले पनि त्यो रुममा जान्छ के, त्यो रुममा। अब रुम भन्दा भनौँ न त्यो फ्ल्याटमा, किनभने फ्ल्याटमा त सबै रुमको रेट सेम हुन्छ। त्यो रुमको रेट सोध्ने होइन के, किनभने एउटा फ्ल्याटमा त सबै रुमको रेट सेम हुन्छ, फ्ल्याटको रेट सोध्ने हो। फ्ल्याट भनेको सबसेल, फ्ल्याट भनेको सबसेल के। सबसेल कुन सबसेलमा जान्छ? क्वेसन सुड नट बी कुन ऑर्बिटलमा जान्छ, क्वेसन सुड बी कुन सबसेलमा जान्छ, कुन सबसेलमा जान्छ। ओके, तो यो सबसेल पत्ता लगाउने तरिका के हो? यो एसपीडी भनेको सबसेल हो। त्यो ट्रिक के छ? यसरी लेख्ने 1s, त्यसपछि 2s 2p, 3s 3p 3d लेख्ने, 4s 4p 4d 4f लेख्ने, 5s 5p 5d 5f लेख्ने, 6s 6p 6d 6f लेख्ने। बराबर स्पेसमा फेरि यस्तो होइन कि कुनै टाढा कुनै नजिक, 7d अनि 7f यसरी हामी लेख्ने। अनि ठ्याक्कै यसलाई माथिबाट तलमा यसरी काट्दिने, जसरी यो म डायग्राम बनाएको छु हैन, यसरी काट्दिने। यो भनेको बाह्य ट्रीको जुन बुक्सहरुमा लेखेको हुन्छ, यो त पर्सनली म कहिले फलो गर्दिन न, म तपाईलाई सजेस्ट गर्छु, तर बुक्समा दिएको छ त्यसैले म आज भनिदिइराखेको छु है। तो यसरी 1s मा गयो, अब यहाँबाट कहाँ जाने? यहाँ जाने, यहाँ यसरी यसरी जाने, यसरी जाने, फेरि यता आउने, फेरि यता आउने, अनि त्यसपछि यता आइसकेपछि यो यसमा आयो, यहाँबाट यसरी यसरी यहाँ जाने, यहाँ गयो त फेरि यसरी तल आउने, यो तल आयो त फेरि यहाँ आयो त यहाँबाट फेरि यसरी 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 यतातिर जाने। त कुरा बुझिरहेछ? फेरि यहाँ पुगिसक्यो त यहाँबाट अब तल झर्ने, यसरी तल झर्ने, तल झरिसकेपछि फेरि अब यसरी यसरी डट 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 गरेर यहाँ पुग्ने, यहाँ यसको टुप्पोमा पुग्ने, यसको टुप्पोमा यसरी पुगिसक्यो फेरि यसरी जाने। अनि यो जाँदै गर्ने, अनि चाहिँ के नम्बर आउँदै जान्छ यसरी फलो अप गर्दै जाने। त सुरु गरौँ त। फर्स्टमा कुन आउँछ त? 1s, 1s लेखौँ।
त्यसपछि यो 1s यतातिर गयो त 1s पछि को आयो त 1s पछि को आयो 2s यसरी यसरी यता गयो अनि यसरी यता आयो त 2s भयो 2s त्यसपछि हामी 2s बाट यहाँ गयो अनि यहाँ आयो भनेको 2p अनि त्यसपछि यहाँ आयो 3s त 2p र 3s अब 3s बाट यता जाउँ त यता गयो अब यता यता 3p आयो र 4s आयो जसरी यो लाइन गइरहेछ त 3p आयो र 4s आयो यो लाइनले तपाईँ हेर्दै जानुहोस् है यो लाइनले तपाईँ हेर्दै जानुहोस् एकदमै प्रब्लम सल्भ हुन्छ एकदमै प्रब्लम सल्भ हुन्छ अब 4s मा आइसक्यो ल 4s बाट जाउँ त कहाँ गयो 4s बाट कहाँ गयो त 4s मा हामी आइसक्यो त अब हेर्नु यहाँ छ 3d 4p अनि 5s त यसरी 3d 4p अनि 5s त्यसपछि 5s आयो यसरी तपाईँ फलो गर्दै जाने हो भने हाम्रो 5s सम्म आइसक्यो त्यसपछि हाम्रो आउँछ 4d त्यसपछि 5p त्यसपछि 6s त्यसपछि 4f त्यसपछि 5d त्यसपछि 6p त्यसपछि 7s घरमा प्र्याक्टिस गर्नु होला हामीसँग टाइमको अभाव छ त्यसैले हामी फास्ट गरिरहेछौँ 5f त्यसपछि 6d भिडियो पज गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ अर्को छ 7p त्यसपछि हाम्रो छ 6f त्यसपछि छ 7d र हाम्रो त्यसपछि आउँछ 7f त यो हाम्रो अर्डर हो यानी इलेक्ट्रोन सबभन्दा पहिला 1s मा जान्छ तब 2s मा तब 2p मा तब 3s मा तब 3p मा तब 4s मा तब 3d मा तब 4p मा तब 5s मा तब 4d मा तब 5p मा तब 6s मा तब 4f मा 5d मा 6p मा 7s मा 5f मा 6d मा 7p मा 6f मा र 7d मा र 7f मा जान्छ यसरी कतिवटामा जान्छ यसरी फाइनली यो 7f सम्म पुग्छ यति हाम्रो लागि मोर देन इनफ हुन्छ ब्याचलर सम्मको लागि 8 9 10 त के ब्याचलर सम्मको लागि इनफ हुन्छ बस हामीले यसको सिक्वेन्स घोक्नु पर्ने हुन्छ कसरी यो सिक्वेन्स घोक्ने त्यसको लागि बुक्सले कहिले ट्रिक भन्दैन अब म तपाईलाई ट्रिक भन्न गइरहेको छु यसको लागि मैले यसलाई दुईटा ग्रुपमा डिभाइड गरेको छु दुईटा सेटमा सेट 1 मा यो नम्बर याद गर्नुस् 1 2 2 3 3 4 3 भइहाल्यो बस यो सेट याद हुनु पर्यो 1 कति सिम्पल छ 2 2 फेरि 3 3 त्यसपछि 4 3 एकदम सिम्पल छ पहिलो सेट खतम भयो अब दोस्रो सेटमा जानुस् यो दोस्रो सेटमा जानुस् त सेट 2 मा यो पहिलो सेट याद भइसक्यो याद राख्नु एस पछि को आउँछ पी पछि को आउँछ डी पछि को आउँछ एफ यो सिक्वेन्स याद राख्नु है सेट 2 मा जानु त अब सेट 2 मा मेरो अर्को ट्रिक छ 4 5 4 देखि 5 सम्म गयो अब एक अझै बढ्नुस् 6 सम्म जानुस् 4 5 6 अब एकचोटी अझै बढ्नुस् त 4 बाट स्टार्ट गर्ने 5 6 7 भइहाल्यो त 7 त म्याक्सिमम हुन्छ त्योभन्दा त बढी हाम्रो छँदै छैन अब घटाउने काम सुरु गर्नुस् त 7 लाई ओमिट गर्नुस् त कति हुन्छ 7 लाई ओमिट गरेर सरी हामीले यसबाट घटाउने काम सुरु गर्ने यानी यताबाट घटाउने काम गर्ने यसलाई यताबाट घटाउने 4 लाई ओमिट गर्नुस् त 4 लाई ओमिट गरे भने कति आउँछ त 5 6 7 अब एउटा अझै ओमिट गर्नुस् लास्टबाट एड गर्ने यहाँबाट 5 त यहाँ के बच्यो त 6 7 अब यो सिक्वेन्समा हेर्नु यो सिक्वेन्समा यसमा 6 ओमिट गर्नुस् त 7 यसरी हामीले के गर्यो यहाँ 4 5 पहिला बढायो त्यसपछि घटायो एक अगाडि बढ्यो 4 5 6 एक अझै अगाडि बढ्यो 4 5 6 7 तब पछाडिबाट घटाउन सुरु गर्यो त 5 6 7 तब फेरि पछाडिबाट एउटा अझै घटायो 6 7 तब 7 एकदम सिम्पल छ सेकेन्ड सेट लेख्नु त एकदमै सिम्पल छ 4 5 तब 4 5 6 तब 4 5 6 7 पछाडिबाट हटाउन सुरु गर्यो 5 6 7 तब 6 7 6 हटायो 7 दैट्स इट अब हामी अब 1 लाई स्टार्ट गर्ने है तब पहिला 1 को काम खत्म तब 2 मा जाने 1s अझै 1 छ त छैन 1 को काम खत्म भयो अब 2 मा जाने 2s 2p अझै 2 छ कहीं त 2 अझै कहीं छ छैन 2 को पनि काम खत्म भइसक्यो अब 3 मा जाने 3 मा जाने 3s 3p 3d अहिले 3 को काम भइरहेछ 4 मा नजाने अझै कहीं 3 छ त छैन 3 को पनि काम खत्म भयो अब 4 मा जाने 4 मा जाने त 4 मा हामी गयो भने 4 मा 4s कहाँ छ 4 अर्को यहाँ छ 4p अर्को कहाँ छ 4d अब 4f 4 को पनि काम खत्म भइसक्यो अझै कहीं 4 छ छैन अब 5 मा जाने 5 कहाँबाट सुरु भन्छ कहाँ यहाँबाट सुरु भन्छ 5s 5p त्यसपछि यहाँ छ 5 5d 5 मा मात्रै दिने 5f 5 को काम खत्म भयो अब 6 मा जाने 6 कहाँ छ यहाँ छ 6 6s 6p अर्को यहाँ छ 6d 6f 6 को पनि खेल खत्म भइसक्यो अब 7 मा जाने 7 कहाँदेखि सुरु भन्छ यहाँदेखि सुरु भन्छ 7 यहाँदेखि 7s 7p
77F। यसरी हामीले टोटल याद गरिहाल्यौँ बिना कन्फ्युजनको। बस तपाईँलाई यति याद हुनु पर्यो कि एस पछि पी आउँछ, पी पछि डी आउँछ, डी पछि एफ आउँछ। त्यसपछि हामी यो सेट याद गर्ने 1 2 2 3 3 4 3। तब यतातिर सेकेन्ड सेटमा 4 5 4 5 6, तब 4 5 6 7, तब 5 6 7, तब 6 7, तब 7। मजाले हामी यसको सिक्वेन्सलाई याद गर्न सक्छौँ, मजाले हामी यसको सिक्वेन्सलाई याद गर्न सक्छौँ, मजाले हामी यसको सिक्वेन्सलाई याद गर्न सक्छौँ। सो अब हामी के गरौँ, हामी अब नेक्स्ट कन्सेप्टमा जाउँ। नेक्स्ट कन्सेप्टमा हामी यहाँ हेर्न गइरहेको छौँ कि कुन सेलभित्र कतिवटा सबसेल छ र कतिवटा अर्बिटल छ र कतिवटा इलेक्ट्रोन छ। पहिलोदेखि सुरु गरौँ सेलमा। यहाँ हामी सेलको कुरा सुरु गरिरहेको छौँ। सो हाम्रो यहाँ सेल भनेको n = 1 को लागि, ओके, पहिलो सेलको लागि। यानी हामी n = 1 भनेको कुन सेल हो, के सेलको कुरा गरौँ, यो के सेलको। त के सेलमा त एउटा मात्रै सबसेल छ s, त्यसैले 1s लेख्ने। यो 1s को के हो, अर्बिटल हो। त एउटा रुममा दुईजना बस्छ, सो दुईटा इलेक्ट्रोन। त यहाँ कतिवटा इलेक्ट्रोन भयो, दुईटा। अब मजाले अब हामी n = 2 मा जाने। n = 2 भनेको kl सेल होइन, kl सेल। l मा कतिवटा l भनेको 2, त यहाँ 2 मा दुईटा s पनि हुन्छ, यहाँ त s मात्रै थियो, त यहाँ त s पनि छ र p पनि छ। त्यसैले हामी यहाँ के लेख्नुपर्छ त, 2s 2p। 2 भनेको दुईटा s होइन के, सेकेन्ड सेलको s सबसेलको कुरा गरेको, यो सेकेन्ड सेलको p सबसेलको कुरा, यानी 2 किलोमिटरमा भएको यो फ्ल्याटहरूको कुरा गरेको। यसरी त s र p, त यसमा दुईजना, त यसमा दुईटा इलेक्ट्रोन र यसमा 2 2 2, अप स्पिन डाउन स्पिन, त 6वटा इलेक्ट्रोन। त 6 + 2 कति हुन्छ त 8वटा इलेक्ट्रोन भयो। एकदम सिम्पल छ। त l मा हामी 8वटा इलेक्ट्रोन राख्न सक्छौँ। अब n = 3 मा जाउँ। यहाँ एउटा सेलमा एउटा सबसेल, 2 नम्बरको सेलमा दुईटा सबसेल, त 3 नम्बरको सबसेलमा KLM सेलको कुरा गरेको हैन, 3वटा सबसेल हुन्छ हैन, S पनि हुन्छ, P पनि हुन्छ र D पनि हुन्छ। हेर्नुस् कम्प्लेक्स भइरहेछ, बिल्डिङको साइज बढ्दै गइरहेछ, फ्ल्याट पनि बढ्दै गइरहेछ। त 3S 3P 3D, अरे यो त फ्ल्याट हो, यो सब त के हो, फ्ल्याट हो नि त, यो सब त फ्ल्याट हो, यो सब त फ्ल्याट हो। अनि यो पुरा त बिल्डिङ भयो, यो पुरा लगाएर त बिल्डिङ भयो। त यसमा दुईजना, यसमा दुईजना, यसमा 2, यसमा 2, यसमा 2, 6 जना, यसमा दुईजना, यसमा 2, यसमा 2, यसमा दुईटा इलेक्ट्रोन, यसमा दुईटा, यसमा दुईटा, त 10। त 10 अनि +6 + 2 कति जना भयो त 18वटा इलेक्ट्रोन। यानी m सेलमा n = 3 मा बढी भन्दा बढी 2n² ले पनि त यही भन्छ, 2n² बाट पनि त यही आउँछ, 2 × 3 को स्क्वायर, त 2 × 3 3 9, यसरी त हामी भन्थ्यौ 2n², 18वटा इलेक्ट्रोन। अब हामी n = 4 मा जाऊ, KLM n सेलको कुरा गरेको छ। त यहाँ योसँग 4वटा होला, s पनि होला, त 4s 4p 4d 4f। त यसमा दुईटा इलेक्ट्रोन, यसमा 2 2 2, कतिवटा इलेक्ट्रोन भयो, 6वटा इलेक्ट्रोन। यसमा 2 2 2 2 2, 10वटा इलेक्ट्रोन। यसमा पनि 2 2 2 2 2 2 2, यसमा 14वटा इलेक्ट्रोन। त एड गरौँ त सबैलाई एड गरेपछि कति आउँछ त यो सबैलाई। सो यसलाई हामीले 10 + 6 = 16 + 2 18, त यहाँ हामीले 18 8 8 4 12 32वटा इलेक्ट्रोन आउँछ। त यसमा हामीले कतिवटा इलेक्ट्रोन राख्न मिल्छ, 32वटा इलेक्ट्रोन राख्न मिल्छ, 32वटा इलेक्ट्रोन राख्न मिल्छ। त 2n² बाट निकालौँ त 2n², 2 × 4 को स्क्वायर, 2 × 4 = 16, 2 = 32, त्यसले पनि त्यही भनिरहेछ त। यसमा हामीले यसरी यतिवटा इलेक्ट्रोन राख्न मिल्छ। अब हामी 5 मा जाउँ त, n = 5, त KLMNO, त O सेलको हामी कुरा गरिरहेको छौँ। त यो बिल्डिङमा कतिवटा फ्ल्याट छ, फेरि यसमा पनि 4वटा छ, किन नेपाल सरकारले 4 भन्दा बढी बनाउन दिइरहेको छैन, यसरी याद राख्नु। 5s 5p 5d 5f। त यसमा दुईटा इलेक्ट्रोन, यसमा 6वटा इलेक्ट्रोन, यसमा 10वटा इलेक्ट्रोन, यसमा 14वटा इलेक्ट्रोन। त यसमा पनि एड गर्ने हो भने टोटल कतिवटा इलेक्ट्रोन आउँछ त 32वटा इलेक्ट्रोन आउँछ। त यसरी हामी के गर्न सक्छौँ, प्रोसिड गर्न सक्छौँ र टोटल इलेक्ट्रोन कुन सेलमा कतिवटा अटाउन सक्छ त्यो हामी भन्न सक्छौँ। अब हामी यही क्लास 8 क्लासको क्वेसनमा गइरहेको छौँ। क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगरेसनमा तपाईँलाई याद होला क्याल्सियमको रोल नम्बर कति हुन्छ, 20। त्यसमा याद होला KLMN। त सुरुमा हामी 2वटा राख्थ्यौँ, अनि दुईटा 18वटा बच्यो हैन, त 8 भन्दा बढी नै राख्ने। त अभियसली केमा 2टा भन्दा बढी अटाउँदैन पनि, किनभने त्योसँग s मात्रै छ, l सँग त s र p छ, त 2 या 6 कति भयो त, यहाँ 8वटा राख्न मिल्छ। m सँग त s पनि छ, p पनि छ, d पनि छ, 3वटा छ, त 2 6 10 कति 18। तर टिचर कहिले यहाँ 8 2 10, त यहाँ 10वटा त राख्न मिल्नु पर्ने हो, किनभने यसले त बढी भन्दा बढी 18वटा इलेक्ट्रोन राख्न मिल्छ। अरे m सेलमा 18वटा राख्न मिल्छ, त तपाईँ m सेलमा 18वटा राख्न मिल्छ, त 10वटा किन नराखेको,
यहाँ टिचरहरु के गर्छ, हामी चाहिँ यहाँ 10 वटा नराखेर हामी यहाँ 10 वटा राख्थेनौँ है, याद होला तपाईलाई। हामी अक्टेट खेलिरहेको हुन्थ्यो। हामी के भन्थ्यौँ कि हामी यहाँ 8 वटा राखिदिने अनि अगाडि बढ्ने, अनि यहाँ 2 टा राख्ने। जब यसमा 10 वटा अटाउँछ मजाले, 18 वटासम्म अटाउँछ त 10 किन नराखेको? व्हाट इज द रिजन? अनि यो 2 टालाई एनमा किन पुगाएको? जबकि डी कम्प्लिटली फुलफिल भएकै छैन। एस र पीलाई हामीले भर दियो, डीमा गएन, सिधा एनमा गइसक्यो, एनको 4s मा गइसक्यो। व्हाट इज द रिजन? अब रिजन तपाईँ बुझ्न सक्नुहुन्छ। यो रिजनको एन्सर दिन्छ n प्लस l रुलले। यानी पहिला हामी 1s लाई फिल गर्यो, 2 टा इलेक्ट्रोन, के को काम खत्म, l मा गयो 2s 2p, 2 या 6 कति भयो 8 वटा इलेक्ट्रोन। तब m मा गयो, m मा कति हुन्छ 3s 3p 3d, त 2 6 त फिल गर्यो 8, तर d लाई छोड्दियो, सिधा n मा गयो, n मा 4s 4p 4d र 4f छ, त सिधा l लाई 2 टा दिइहाल्यो। त यहाँ 3d ले भूख हडताल गर्दैन, 3d ले के हुन्छ, म मुख हेरी बस्छु, अनि तपाई सिधा अगाडि बढिसक्नु भयो। 4s लाई किन इलेक्ट्रोन दिएको, 3d लाई किन नदिएको? इलेक्ट्रोनलाई हामीले 3d लाई छोडेर 4s मा किन राखेको? यस कारणले त m भूख हडतालमा बस्नु पर्ने, किनभने m ले भन्छ अलि म त 18 वटा राख्न पाउँछु, त तपाईले कम से कम यहाँ 2 वटा छ भने त्यो 3d मा राख्नु पर्ने हो। व्हाट इज द रिजन? यसको एन्सर दिन्छ n प्लस l रुलले। यसले के भन्छ कि यसबाट हामी सब सेल्सहरुको एनर्जी लेभललाई कम्पेयर गर्छौं। एक्चुअली यो नियम त हामीले पहिले नै पढिसकेका छौं। यसमा अबाउ प्रिन्सिपलबाट पनि हामीलाई यो कुरा थाहा छ कि इलेक्ट्रोन स्टुडेन्ट जहिले पनि कहाँ जान्छ, स्टुडेन्ट जहिले पनि लिस्ट मनी भएको रुममा जान्छ, यानी जुन रुमको भाडा सबभन्दा कम हुन्छ। त्यसैले इलेक्ट्रोन पनि त्यहीमा जान्छ, त्यही सब सेलमा जान्छ जसको एनर्जी लेभल लिस्ट हुन्छ। अब प्रब्लम के छ कि यो सिक्वेन्समा गएको भए त यो ट्रिकै हामीले बनाउनु पर्थेन। या हामी त ट्रिकमा आउँ त, यो ट्रिकमा हेर्नुस् त, यहाँ ट्रिकमा हेर्नुस् त, यो ट्रिकमा हेर्नुस् त, यहाँ ठिक छ, यहाँ पनि ठिक छ, यहाँ पनि ठिक छ, अनि यो 3 को बीचमा हेर्नु त, बीचमा 4s छिरिसक्यो नि त। किन छिर्यो होला? किनभने यसले के भन्यो, तपाईँ रुमको भाडा 500 राख्नुस्, म 600 राख्छु, अनि यसले के भन्यो, म 700 राख्छु, यसले भन्छ 800 राख्छु। यसले के भन्यो, 4s ले के भन्यो, मेरो रुमको रेन्ट त 3d भन्दा पनि कम हुन्छ, त्यसैले स्टुडेन्टलाई त सबभन्दा पहिला मेरैमा आउनु पर्छ। त्यसैले स्टुडेन्ट 3d मा नगएर 4s मा गइरहेछ, किनभने 3d को भाडा 800 छ र 4s को भाडा 700 छ। यानी एनर्जी लेभल जुन छ नि, एनर्जी लेभलको कारणले यस्तो भएको हो के। यो एनर्जी जुन छ यो हाम्रो कसको सानो छ त, एनर्जी n प्लस l रुल अनुसार हामी पत्ता लगाउने हो भने हामी हेर्छौं कि 3d को जुन एनर्जी छ त्यो चाहिँ ठुलो छ र 4s को एनर्जी सानो छ। त्यसैले इलेक्ट्रोन 3s पछि 3p मा गयो र 3p पछि 3d मा नगएर कहाँ गयो, 4s मा। तब फेरि आउँछ कहाँ, 3d मा। त यो कसरी पत्ता लगाउने सर एनर्जी? त दुईटा तरिका छ। या त तपाईँ पहिला यो मेरो ट्रिक घोकिहाल्नुहोस्, यो ट्रिकबाट तपाईलाई थाहा भइहाल्छ कि को पछि को आउँछ। एक्चुअली हामीले जुन सिक्वेन्स यहाँ बनाएको थियो यसमा लेफ्ट साइडमा थियो लिस्ट एनर्जी लेभल सबसे कम भाडा, यताको जुन फ्ल्याटहरु थियो त्यो हाईएस्ट मनी भएको थियो, हाईएस्ट एनर्जी लेभल, अनि सबभन्दा महँगो हो। त्यसैले स्टुडेन्ट कहिले पनि त्यहाँ जान खोज्दैन, जान्छ पनि त सबभन्दा लास्टमा नि जान्छ। त्यसैले अब n प्लस l ले हामीलाई घोक्नुबाट पनि बचाउँछ है। जस्तो मलाई n प्लस l ले के भन्छ कि n प्लस l रुलमा के भन्छ कि यसको भ्यालु निकाल्नुस्। म्याथमेटिक्सको दुईटा नम्बरले एड गरेर त भ्यालु आउँछ। यो भ्यालु जसको कम आउँछ, लिस्ट आउँछ, त्यसको एनर्जी लेभल सबभन्दा कम हुन्छ। एनर्जी लेभल सबभन्दा कम हुन्छ, जसको एनर्जी लेभल सबभन्दा कम हुन्छ इलेक्ट्रोन त त्यही जान्छ। अब कम्पेयर गरौँ 3d लाई र 4s लाई, हेरौँ त यो दुईटालाई कम्पेयर गरौँ त कसको एनर्जी बढी छ कसको कम छ। यहाँ n को भ्यालु कति भयो 3, l को भ्यालु कति भयो, d को लागि कति हुन्छ l को भ्यालु 0 sp d 0 1 2 2 हुन्छ। त n प्लस l कति आयो 5 आयो। यहाँ निकालौँ n को भ्यालु कति छ 4, l को भ्यालु कति छ 0, त n प्लस l कति आउँछ 4 प्लस 0 कति हुन्छ 4। त कसको भ्यालु कम आयो, 4s को भ्यालु कम आयो। त अभियसली यसको मतलब एनर्जी जुन छ 3d को बढी छ को भन्दा 4s भन्दा। त त्यसैले इलेक्ट्रोन सबभन्दा पहिला 4 रुपैयाँ यहाँ तिर्नु छ, यहाँ 5 रुपैयाँ तिर्नु छ, त अभियसली इलेक्ट्रोन सबभन्दा पहिला केमा जान्छ त 4s मा जान्छ। यसैले त्यहाँ हामीले अगाडि बढेको थियो क्याल्सियमको केसमा। यो एकदमै सिम्पल कुरा थियो, यो कुनै रकेट साइन्स होइन कि हामी यहाँबाट बुझ्न सक्दैनौँ। सो इलेक्ट्रोन जहिले पनि त्यसैमा जान्छ जसको एनर्जी भ्यालु सबभन्दा के हुन्छ त कम हुन्छ। इन केस मानौँ न कि दुईटाको एनर्जी भ्यालु n प्लस l को भ्यालु सेम आयो, जस्तो यहाँ n प्लस l को भ्यालु सेम नआएको कारणले हामीले डिसाइड गर्यौं, तर कुनै ठाउँमा यस्तो भयो कि n प्लस l को भ्यालु टाई गरिहाल्यो। टाईको मतलब के भ्यालु सेम भइहाल्यो। तब के गर्ने, तब n को भ्यालुलाई मात्रै हेर्ने, जसको n को भ्यालु सबभन्दा कम हुन्छ नि
इलेक्ट्रोन त्यसैमा पहिला जान्छ। जस्तो हामी एउटा इक्जाम्पलको लागि कुरा गरौँ, 4d भर्सेस 5p। पहिला n+l निकालौँ। यहाँ n4 छ र l जुन छ त्यो हो 2, त n+l कति आयो? 4 + 2 कति हुन्छ? 6। यहाँ जाउँ, यहाँ n5 छ र l1 छ, तो n+l कति आयो? 6। ल अब यहाँ त टाई भइहाल्यो, त इलेक्ट्रोन भन्छ अब म यो फ्ल्याटमा जाउँ कि यो फ्ल्याटमा जाउँ? कहाँ जान्छ? अभियसली यहाँ जान्छ, किन यहाँ n को भ्यालु के छ? सबभन्दा कम छ। पहिला n को भ्यालु हेर्ने होइन, पहिला n+l को भ्यालु हेर्ने। त्यहाँबाट डिसाइड हुन सकेन भने अनि मात्र n मा हेर्ने हो। फर्स्ट यसलाई हेर्ने, त्यसपछि यो नियमलाई हेर्ने। फर्स्ट यो नियमलाई हेर्ने, त्यसपछि यो नियमलाई हेर्ने। आई होप दैट आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईको लागि पक्कै हेल्पफुल भयो होला। इफ दैट इज द केस, प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बीचमा शेयर गर्नु होला। तपाईलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ, कमेन्ट बक्समा लेख्नु होला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउने छौं। कुनै क्वेशन छ भने हामीलाई तपाई मेल गर्न सक्नुहुन्छ ranprataps03@gmail.com मा। हामीलाई फेसबुकमा पनि तपाई फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाई पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। इट्स मी आरपी सिंह साइनिङ अफ। हैव अ नाइस डे।